नमस्ते साथीहरू। नेपाली विषयको आजको प्रश्नपत्रको फिडब्याक भनेको पृष्ठपोषण भन्छ यसलाई नेपाली भाषामा। पृष्ठपोषण कक्षामा साथीहरू सबैलाई स्वागत छ। साथीहरूले पक्कै पनि आजको क्वेसन हेरेर एन्सर सिट आफ्नो अगाडि राख्नु भएको छ होला है। पृष्ठपोषण कक्षा भनेको के अर्थ लाग्छ त यसको भन्दाखेरि तपाईं साथीहरूले दिएको प्रश्नको उत्तर लेखेर तयारी अवस्थामा चेक गर्न बस्नु भएको छ। तपाईले लेखेको मिल्यो कि मिलेन, मिल्यो भने त्यसमा कति अङ्क आउँछ होला भन्ने किसिमले पक्कै पनि तपाईँ यो क्लासमा बस्नु भएको छ। मैले त्यसरी बुझ्छु। तर यहाँ केही साथीहरूले फोन गर्दै हुनुहुन्छ, उहाँहरूले त्यो क्वेसन नै देख्नु भएको छैन है। जसले क्वेसन नै देखेको छैन फिडब्याक क्लासमा त्यसको के फाइदा होला, यो पनि विचार गर्न योग्य कुरा छ। जसले क्वेसन नै हेरेको छैन फिडब्याक कसरी दिने होला, फिडब्याक लिनेले के लिन्छ, त्यसो हुनाले साथीहरू अलिकति के याद गर्नुपर्छ हामीले भने क्वेसन भेटाइसकेपछि हैन पढ्ने क्रममा मैले तपाईँ साथीहरूलाई के भन्ने गर्छु त भन्दाखेरि जब हामी प्रश्नपत्र भेटाउँछौँ अथवा प्रश्नपत्र पाउँछौँ तब त्यसको समयको उचित किसिमले व्यवस्थापन गरी परीक्षा लेख्नुपर्छ। जुन परीक्षा लेख्दाखेरि हामीले समयको व्यवस्थापन जुन किसिमले मैले तपाईहरुलाई पढाउने क्रममा बताउँछु त्यही किसिमले तपाईले यसको अभ्यास गर्नुपर्छ है। यस्तै किसिमले यी खालका कुराहरू गर्नुपर्छ। अब यसपछि म तपाईहरुलाई के भनौँ भने यो प्रहरी सहायक निरीक्षक भनेर प्रश्नपत्र निर्माण गरेर प्रेस गरिएको छ। यसमा कोही निरीक्षक साथीहरू पनि हुनुहुन्छ भने यो उहाँहरूको लागि पनि हो, किनभने नेपाली विषयको सिलेबसमा तलतिर मास्तिर भए पनि यसमा असै र इन्सपेक्टर अथवा निरीक्षक र सहायक निरीक्षकको छुट्टै सिलेबस होइन, एकै प्रकारको सिलेबस भएको हुनाले यहाँ चर्चा गरिने शीर्षकहरू पनि उस्तै किसिमले चर्चा गरिएको हुन्छ र प्रश्नपत्रको मोडल पनि उस्तै प्रकारको हुन्छ। त्यसकारण कोही निरीक्षक साथीहरू यदि कक्षामा प्रवेश गर्नुभएको छ भने यसको लागि केही आपत्ति छैन। एउटै प्रकारले हामीले प्रश्नको उत्तरहरू खोज्दै जाने हो। अब यसपछि म के कुरा गर्छु त भन्दाखेरि यहाँ तपाईहरूले के याद गर्नुपर्ने हुन्छ भने बजारमा त विभिन्न सामग्रीहरू निस्केका हुन्छन् है। बजारका सामग्रीहरूले कहिलेकाहीँ हामीलाई अल्मलाई दिन्छन्। यो कुरामा तपाईँ पनि क्लियर हुनुहुन्छ होला, तपाईँ क्लियर हुनैपर्छ। म क्लियर भएर त केही काम छैन। बजारमा निस्किएका सामग्रीहरूमा के पनि पाइएको छ भने साथीहरू यो लुई तेलका नाममा निस्केका एक दुईवटा किताबहरू पनि देखेको छु मैले हैन। त्यस्ता किताबहरूमा हैन यस्ता किताबहरूमा चाहिँ पुरानै पहिलेकै 50 पढाङ्ककै है 50 पढाङ्ककै सिलेबसमा आधारित भएर निस्केका चाहिँ सेटहरू पनि भेटिएको छ। तपाईँ नझुक्किनु होला साथीहरू, यो 60 पढाङ्क हो। अब हामीले 60 पढाङ्कको काम गर्दैछौँ। हामीलाई परीक्षामा 60 पढाङ्कको नेपालीको क्वेसन आउँछ र 14 वटा क्वेसन आउँछ। सिलेबस अनुसार बोल्नुपर्छ हामीले। यो मेरो बनावटी कुरा होइन। यो सिलेबसले के भनेको छ भने स्पष्टसँग 14 वटा क्वेसन सोध्ने सिलेबस तपाईको हातमा छ यतिखेर। त्यसकारण त्यही अनुसारको क्वेसन बन्दा 13 वटा कसैको सेटमा 13 वटा, कसैका सेटमा 12 वटा क्वेसन हुने होइनन्, 14 वटा क्वेसन हुनुपर्छ। 1 नम्बरदेखि यसरी विभाजन हुन्छ। 1 नम्बरदेखि 4 नम्बरसम्म तपाईलाई रचना खण्डको प्रश्न हुन्छ। 1 नम्बरदेखि 4 नम्बरसम्म तपाईलाई रचना खण्डको प्रश्न हुन्छ। रचना खण्डको 1 नम्बरमा निबन्ध हुन्छ, 2 नम्बरमा प्रतिवेदन हुन्छ, 3 नम्बरमा ताकेता पत्र, निमन्त्रणा पत्र अथवा विज्ञापन वा प्रतिउत्तर पत्र मध्ये 4 वटा मध्ये एउटा ठाउँबाट प्रश्न हुन्छ। क्लियर हुनुहोस् तपाईँ, 4 वटा ठाउँबाट एउटा प्रश्न हुन्छ। 4 वटा आएर अप्सनमा आउने होइन, कुन आउँछ त्यही गर्नुपर्छ। तर त्यो 4 वटा मध्ये शीर्षक मध्ये एउटा क्वेसन आउने हो। त्यस्तै गरिकन तपाईको 5 नम्बर क्वेसनदेखि 9 नम्बर क्वेसनसँग व्याकरणको क्वेसन हुन्छ, जुन प्रत्येक 3-3 अङ्कको हुन्छ। प्रत्येक 5 वटा प्रश्न 3-3 अङ्कको हुन्छ। यो 3टा हुनुपर्छ। र प्रश्न नम्बर 10 देखि 14 सम्म विविध खण्डको 10 पढाङ्कको क्वेसन हुन्छ। त्यहाँ 5 वटा क्वेसन हुन्छन्। प्रत्येक क्वेसन 2-2 मार्क्सका हुन्छन्। कसैका सेटहरू बजारमा निस्केका सेटहरू बोकेर तपाईँ नझुक्किनु होला साथीहरू। मैले त्यस्ता सेटहरू पनि देखिसकेको छ। त्यस्ता सेटहरूबाट नझुक्किनु होला। तर त्यसभित्रको कुरा के छ त्यो पढ्नु होला। त्यसभित्र कुराहरू राम्रा लेखिएका रहेछन् भने ती कुराहरू जता पनि काम लाग्छन्। विचार गर्नु होला। यो
अब यसपालि पनि 13वटा क्वेसन नै आउने रहेछ भनेर तयारीमा बस्नुभयो भने त्यसले तपाईँलाई झुक्क्या होला, झुक्किनबाट बच्नु होला, एउटा कुरा त्यो। र आज जुन सेट हामीले फेसबुकमा पोस्ट गरेका छौँ त्यो पोस्ट गरिएको क्वेसन तपाईँको स्ट्यान्डर्ड हो। तपाईँ जुन स्ट्यान्डर्डले पढ्दै हुनुहुन्छ त्यो तपाईँको क्वेसन आउने स्ट्यान्डर्ड त्यही हो। त्यसकारणले गर्दाखेरि त्यो किसिमका प्रश्नहरूको उत्तर दिने गरी तपाईँ तयारी बस्नुहोस्। त्यस पछाडि अब म के कुरा गर्छु त भन्दाखेरि यस पछाडि तपाईँले लेखेको प्रश्नपत्र है, प्रश्नपत्रको त्यो उत्तर पुस्तिका अथवा कापी, एन्सर लेखेको कापी तपाईँ अगाडि राख्नुहोस्। पहिले अगाडि राख्नुहोस्। यतिखेर मैले तपाईँलाई यो प्रश्न एन्सर सिट अगाडि राख्नुहोस् भनिरहँदा सायदै 10-20 जना मान्छेहरूको भन्दा बढीको एन्सर सिट अगाडि बसेको छैन होला। यो आफ्नो अब मैले त देख्दिनँ यतिखेर तपाईँ साथीहरूले विचार गर्नुहोस् कसका अगाडि आफ्नो एन्सर सिट छ त्यो विचार गर्नुहोस् त। मैले अन्दाज गरेँ कम्तीमा पनि 10 देखि 20 जनाको सेट एन्सर सिट अगाडि होला। बाँकी साथीहरूले, कतिपय साथीहरूले त क्वेसनै नदेखिकन फिडब्याक क्लासमा छिर्नु भएको पनि बुझिँदैछ होइन। यसो भएको हुनाले फिडब्याक क्लासको महत्त्व कतिखेर हुन्छ त भन्दाखेरि आफूले एन्सर लेखिसकेपछि आफ्नो एन्सर मिल्यो कि मिलेन है, आफ्नो एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्ने ठाउँ हो यो। र त्यसलाई यस्तो खालको एन्सर लेख्न मिल्छ कि मिल्दैन भनेर चेक गर्ने ठाउँ हो यो आजको कक्षाको महत्त्व भनेको त्यो। र यो एन्सर लेखिसकेर बस्ने साथीहरूका लागि यो श्रीखण्ड हुन्छ र एन्सर नलेखी बस्नेहरू साथीहरूका लागि यो खुर्पाको भिड हुनसक्छ। त्यस कारणले गर्दा साथीहरूले त्यो किसिमले विचार गर्नु होला। अब मैले पढाउँदाखेरि भन्ने गरेको कुरा र विषयवस्तुसँग चर्चा गरिरहँदाखेरि सँगसँगै भन्ने कुरा के हो भने तपाईँले प्रश्नपत्र भेटाइसकेपछि अथवा प्रश्नपत्र प्राप्त गरिसकेपछि तपाईँ प्रश्नलाई हेरेर बस्ने होइन। तपाईँको जतिखेर तपाईँको घन्टी लागेको हुन्छ होइन, घन्टी लागेका 1 मिनटभित्रमा त तपाईँले क्वेसन पाइसकेको हुनुहुन्छ। त्यो क्वेसन पाइसकेपछि त्यो घन्टी लागिसकेपछि तपाईँको 1 घन्टा 30 मिनटको समय सुरुवात भइसकेको हुन्छ। 1 घन्टा 30 मिनटको समय तपाईँको सुरुवात भइसकेको हुन्छ। 1 घन्टा 30 मिनट पनि यो अङ्ग्रेजीलाई तपाईँले 1 घन्टामा सक्नुभयो भने यो 1 घन्टा 30 मिनट नेपालीलाई दिन सक्नुहुन्छ। अब यो 1 घन्टा 30 मिनटको समयलाई सबभन्दा पहिले क्वेसन प्राप्त गरिसकेपछि तपाईँले त्यसलाई त विभाजन गर्नुहुन्छ। समयको विभाजन कसरी गर्ने भनेर त मैले तपाईँहरूसँग चर्चा गरिसकेको पनि छु। र केही साथीहरू पढ्न बाँकी साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि फेरि होइन अर्को कुनै क्लासमा हामी त्यो कसरी समयको व्यवस्थापन गर्ने अनि समयमा 1 घन्टा 30 मिनटमा 60 पूर्णाङ्कको क्वेसनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा म फेरि पनि स्पष्ट पार्नेछु तपाईँ साथीहरूलाई सजिलोको लागि। र यो बेलामा चाहिँ हामी यो पहिले नै क्लास लिइसक्नु भएको साथीहरूको लागि चाहिँ मैले यो भनिरहनु पर्दैन, किनभने कुन समयलाई कुन खण्डलाई कति समय दिने भनेर छुट्याइरहनु पर्दैन। एकचोटि म फेरि यहाँ बताउँ, यो 1 नम्बरदेखि 4 नम्बरको क्वेसन यो पछि गर्ने क्वेसन हो। तपाईँले 5 नम्बरदेखि क्वेसनको एन्सर गर्न थाल्नुपर्छ। सबै साथीहरूलाई स्मरण होस्, 1 नम्बरदेखि यो 5 नम्बरदेखि क्वेसनको एन्सर लेख्न थाल्नुपर्छ। प्रश्नको उत्तर 5 नम्बरदेखि सुरु गर्ने। तपाईँको 5 नम्बरदेखि 9 नम्बरसम्म जाँदाखेरि व्याकरणको कुरा सिद्धिन्छ। व्याकरणमा तपाईँलाई 5वटा क्वेसन हुन्छन्। कन्फर्म हुनुहोस् है यो कुरामा। म 5वटा क्वेसन व्याकरणमा विविध खण्डमा 5वटा क्वेसन मास्तिर 4वटा क्वेसन भन्ने त तपाईँलाई कन्ठ हुनुपर्छ नि। कस्तो खालको मोडलको क्वेसन आउँछ भन्ने कुरा अन्यलमा परीक्षामा बस्नुभयो भने तपाईँ यसै हातिनुहुन्छ। त्यस कारणले होसियारी अपनाउनुपर्छ यही बेलादेखि। अब तपाईँ 5 नम्बरदेखि 9 नम्बरसम्मको व्याकरणको क्वेसनलाई 15 मिनटमा सक्नुपर्छ। तपाईँले 15 मिनट 15 मार्क्स छ, 15 मिनटमा सक्ने हो। र त्यस पछाडि क्रमशः गर्दै जानुहोस्। 10 नम्बरदेखि 14 नम्बरसम्म विविध खण्डको वाक्य बनाउनेदेखि लिएर सारांश गर्ने र बुँदा टिपोट गर्ने काम समेत गरेर तपाईँले 10 मिनटमा सक्नुपर्छ। तपाईँको जम्मा समय 25 मिनट सिद्धियो है। अब तपाईँलाई 1 घन्टा र 5 मिनट बाँकी छ। त्यो 1 घन्टा र 5 मिनटमा तपाईँले यो रचना खण्डको 35 मार्क्सको काम गर्नुपर्छ। करिब 20 मिनट जति तपाईँले निबन्ध लेख्नुभयो भने अर्को 15 मिनट जति तपाईँले प्रतिवेदन लेख्न सक्नुहुन्छ। त्यस पछाडि 10-12 मिनट लगाएर तपाईँले चिठी लेख्न सक्नुहुन्छ, ताकेता पत्र या कुनै है कुन आउँछ त्यही। निमन्त्रणा पत्रहरू बनाउनु पर्यो भने त्यति समय पनि लाग्दैन। र 4थो नम्बर प्रश्न भनेको टिप्पणी लेख्ने हो। टिप्पणी लेख्ने प्रश्नलाई तपाईँले त्यस्तै गरी 10 देखि 12 मिनट लाग्छ। त्यसो गर्दा पनि तपाईँले 1-2 मिनट समय बचिराखेको हुन्छ र आरामसाथ सक्न पनि सकिन्छ पनि र त्यस किसिमको उचित समयको व्यवस्थापन पनि हुन्छ। यसो गर्दा तपाईँले परीक्षालाई कुनै आदेशका रूपमा नलिइकन सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। पहिले प्रश्नपत्र भेटेपछि यति कुराको अड्कल गर्ने पहिले है। यो व्याकरण खण्डमा म लेख्न थालेँ भने यो 15 मिनटमा सक्नुपर्छ।
तपाईले बुझ्ने कुरा यति मात्रै हो। मैले यहाँ धेरै बेर कुरा गरे पनि तपाईले के बुझ्नु पर्यो भने व्याकरण खण्डलाई 15 मिनेट, विविध खण्ड छन् 10 देखि 14 नम्बर, त्यसलाई 10 मिनेट र 1 घण्टा 5 मिनेट चाहिँ माथिको रचना खण्डलाई। रचना खण्ड चाहिँ पछाडिपट्टि राख्ने एन्सरमा। पहिले व्याकरण सक्ने, त्यस पछाडि विविध सक्ने, यस पछाडि तपाईँ रचना खण्डतिर जानुहुन्छ। अब आजको क्वेसनतिर लागौँ। अब आजको क्वेसनमा के छ भन्दाखेरि 1 नम्बरमा निबन्ध लेख्न दिएको छ। 1 नम्बरमा निबन्ध लेख्न दिएको छ। निबन्धको शीर्षक प्रहरी सेवामा अनुशासनको महत्त्व भन्ने छ। अनुशासनको महत्त्व जुनसुकै क्षेत्रमा हुन्छ त्यसमा पनि प्रहरी सेवामा भनेर तपाईलाई प्रहरीसँग सम्बन्धित भएको हुनाले यो विषय जोडिन सक्छ। यही विषय पछि जाँचमा पनि पर्न सक्छ, विचार गरेर राख्नु होला। कहिलेकाहीँ हामीले यसरी बोल्दै गर्दा हैन, यसरी बोल्दै गर्दा अथवा यसरी हामीले अब यो चाहिँ यस्तो यो लास्ट सेटै भनेर प्र्याक्टिस गरिरहँदाखेरि दिएका प्रश्नहरू पछि तपाईहरुको फाइनल एक्जाममा पनि आएका छन्। त्यसो हुनाले यस्ता खालका शीर्षकहरूलाई हैन निकै छनौट गरेर हामीले राखेको हुन्छ क्वेसन। त्यो क्वेसनहरू यसरी सोधिएका क्वेसनहरूलाई अलिक विचार गरेर चाहिँ याद गर्नु होला। यो साँच्चै जाँचमा पनि भोलि यही क्वेसन आयो भने तपाईँ कस्तो गर्नुहुन्छ त्यसरी सोच्नुपर्छ। दोस्रो नम्बरमा छ भर्खरै नुवाकोटमा भएको बस दुर्घटनालाई समेटी जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी स्थानीय रामबहादुर छेत्रीका तर्फबाट प्रतिवेदन तयार पार्नुहोस् भन्यो। तपाईले प्रतिवेदन तयार पार्नु भएको छ कि छैन? मूल कुरो त त्यहाँ छ। तपाईले अहिले यतिखेर प्रतिवेदन तयार पारिसक्नु भएको छ भने त्यो प्रतिवेदनमा 5 वटा कुराहरू छन् कि छैनन्, जुन कुरा पढाउँदा मैले भन्ने गर्छु, त्यो कुराको आधारमा प्रतिवेदन तयार पार्नुपर्छ। यो संस्थागत प्रतिवेदन हो, त्यसकारण यसलाई सम्बोधन पनि गर्नुपर्छ, विषय पनि लेख्नुपर्छ, प्रतिवेदन बुझाइएको बारे भन्ने विषय पनि लेख्नुपर्छ। लास्टमा मिति प्रतिवेदकको नाम चाहिँ रामबहादुर छेत्री हुन्छ यतिखेर, यो खालको कुरा पनि छ। त्यस्तै गरी तेस्रो नम्बर क्वेसन, यो 10 मार्क्सका क्वेसन भए। तेस्रो नम्बर क्वेसन भनेको जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेशम बन्दी गृह चाबैलाई बन्दीको विवरण पठाउन लेख्ने ताकेता पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। अहिले हामी यो कुरा गर्छौँ, ताकेता पत्र कसरी बनाउने, फेरि जिल्ला प्रशासन कार्यालयले रेशम बन्दी गृहलाई ताकेता पत्र लेख्दा कस्तो किसिमको ढाँचा बनाउला त्यसको कुरा हामी गर्छौँ। र चौथो नम्बरमा हाम्रो टिप्पणीको प्रश्न छ। यो टिप्पणीको प्रश्न टिप्पणी लेख्नुहोस् भन्ने प्रश्न हो यो हैन। यहाँ छुट्टै शीर्षक अलग्गै इन्भर्टेड कमा भित्र दिएको छैन है, अलग्गै चाहिँ दिएको छैन। त्यसो हुनाले त्यो कुरा पनि विचार गर्नुपर्छ है। त्यसो भएको हुनाले साथीहरूले के ख्याल गर्नु पर्यो भने यसबाट शीर्षक छनौट गरेर ल्याउनुपर्छ। हामीले शीर्षक छानेर ल्याउनुपर्छ। यहाँबाट के हुन सक्ला अहिले हामी त्यो पनि कुरा गर्छौँ, तर यो पहिले हामी व्याकरणको कुरा गर्छौँ, व्याकरण खण्ड। किनभने जाँचमा जसरी गर्ने हो तपाईँ त्यसै गरिकन यहाँ हामी यो फिडब्याक क्लासमा पनि हामी त्यही किसिमको चर्चा गर्छौँ। प्रश्न नम्बर 5 मा हेर्नुहोस् है। प्रश्न नम्बर 5 मा के छ त भन्दाखेरि तलका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् है। यो पढिसक्नु भएको साथीहरूलाई चाहिँ के सजिलो छ अहिले भने यो फिडब्याक क्लासमा भने यो कस्ता कस्ता खालका क्वेसन आउँछन् भन्ने कुराको बारेमा कक्षामा चर्चा गरिसकिएको छ। तर जो नयाँ साथीहरू हुनुहुन्छ अथवा कक्षामा नबस्नु भएको साथीहरू हुनुहुन्छ अथवा बाहिरतिर यताउता पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ। किनभने यो खालको प्रश्न दिएको छ यहाँ हैन। यहाँ झल्को, दोपौरो, ढकनी, हँसिलो, मानवीय, अत्युत्तम जस्ता शब्दहरू दिएको छ है। फेरि यो कहाँबाट आयो भन्ने लाग्न सक्छ। यो उपसर्ग र प्रत्यय भन्ने तपाईँको पाठ्यक्रमको शीर्षक छ। त्यो पाठ्यक्रममा दिएको त्यो उपसर्ग र प्रत्यय भन्ने शीर्षकबाट यो प्रश्न बनाइएको छ है। यतिखेर यहाँ शब्द दिएर यसको उपसर्ग र प्रत्यय छुट्याउनुहोस् भनेर क्वेसन सोधिएको हो यो है। यो क्वेसन यहाँबाट ल्याइएको। त्यसकारण अब हामी त्यतैतिर लागौँ है त। अब यो 5 नम्बर प्रश्नको उत्तर लेख्दा तपाईले विचार गर्नुपर्छ एन्सर कसरी लेख्ने। हामीले लेखेको उत्तर कहिलेकाहीँ उत्तर जानेर पनि कहिलेकाहीँ हामीले लेख्न नजानेको कारणले गर्दा हैन, लेख्न नजानेको कारणले गर्दा अथवा तलमाथि पारेको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो मार्क्स गुम्न सक्छ। साह्रै सावधानी अपनाउनु पर्छ। जाँच भनेको अरू बेला यसो चेक गराउन दिएको कपी जस्तो होइन। त्यसो भएको हुनाले परीक्षामा तपाईँ प्रश्न नम्बर लेख्नुहोस् यता है। प्रश्न नम्बर 5 लेख्नुहोस्। सबभन्दा पहिले तपाईँको कपीको सबभन्दा पहिले तपाईँले काम गर्ने भनेकै प्रश्न नम्बर 5 हो। यतिखेर अरू केही नलेखी पहिल्यै पेज किन नहोस् है। तपाईँले लेखेको एन्सर सिटको पहिल्यै पेजमा सबभन्दा पहिले प्रश्न नम्बर 5 लेख्नुहुन्छ। अब उत्तर लेख्दा यहाँनिर के भनिएको छ त भन्दाखेरि निर्माण प्रक्रिया देखाउनलाई सबभन्दा पहिले तपाईँलाई शब्द दिएको छ यहाँनिर झल्को दिएको छ है, झल्को। अब यहाँ यो झल्को भन्ने शब्द सार्नु पर्यो। अब यहाँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँले अब झलक प्लस ओ गरियो भने यसको निर्माण प्रक्रिया देखियो। यति काम गर्नुहोस्। त्यस्तै गरिकन तपाईँले धुपौरो भन्ने छ यहाँ
धुपौरो भनेको छ। क्वेसन यो शब्द यहाँ सार्नुहोस्, क्वेसनबाट सारेको हो। अब यतिखेर तपाईँले लेख्नुहुन्छ धुप प्लस औरो। औरो प्रत्यय लगाइयो, निर्माण प्रक्रिया यसरी बनेको हो भन्ने कुरा देखाइयो। त्यस्तै गरी अर्को भनेको छ तपाईँलाई ढकनी। ढकनी भन्ने दिएको छ। अब तपाईँले यसो गर्न सक्नुहुन्छ, ढकन, ढकनमा इ जोडेर ढकनी बनाएको पनि हुनसक्छ। ढाक प्लस अनि गर्यो भने पनि यसको मिल्छ। त्यस्तै गरी हँसिलो भनेको छ। अब त्यो हँसिलो भन्ने शब्द यहाँ सार्नुहोस्। हँसिलो सारिसकेपछि यो हाँस धातुबाट बनेको छ। हाँस प्लस इलो गर्दा हँसिलो हुन्छ। त्यस्तै गरिकन अर्को मानवीय भन्ने शब्द छ। मानवीय भन्ने शब्द यो कसरी बनेको हो त भन्दाखेरि चाहिँ मानव प्लस यबाट बनेको हो। र अर्को शब्द छ यो ठाउँमा अत्युत्तम भन्ने शब्द छ। यो अत्युत्तममा कसरी बनेको छ भन्दाखेरि अति प्लस उत्तम भनेर यसरी बनेको छ। यति काम गरेर हामीले 3 मार्क्सको सुरक्षा गर्नुपर्छ साथीहरू। अब यो ठाउँमा यस्तै खालको प्रश्नको मोडल मात्रै होइन जहिले पनि हैन, यो ठाउँमा त प्रश्नका मोडलहरू अरू पनि हुन सक्छन्। जस्तो यो ठाउँमा तपाईलाई प्रश्न सोध्दा कहिलेकाहीँ उपसर्ग दिएर प्रत्यय अथवा प्रत्यय दिएर शब्द निर्माण गर्नुहोस् भन्ने प्रश्न सोध्न सक्ने भयो हैन। यो खालका शब्द दिएर यसरी टुक्रा गरेर देखाउनुहोस् भन्न सक्छ। अथवा अझै तपाईका प्रश्नका मोडलहरू अरू पनि हुन सक्छन्। तलको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्दहरू टिपी तिनीहरूको निर्माण प्रक्रिया देखाउनुहोस् भन्न सक्छ हैन। विभिन्न मोडलहरू हुन्छन् क्वेसनका। हाम्रो यो सेटमा यो मोडलको क्वेसन पठाइयो हामीले, अर्को सेटमा हामी यसलाई अर्कै मोडलको क्वेसन हालिदिन्छौँ। त्यसो भइसकेपछि हामीले फरक फरक मोडलका क्वेसनहरूमा प्र्याक्टिस गराइसकेपछि तपाईँ साथीहरूलाई अलमल हुँदैन। यही कुराको लागि हामी यो निरन्तर फिडब्याक क्लास यसकारण पनि आवश्यकता छ है। त्यसकारणले गर्दा तपाईँ यो किसिमले पनि प्र्याक्टिस गरिरहन सक्नुहुन्छ। यो मोडलको क्वेसन यसपटक हामीले हाल्यौँ, अर्को पटक इक्जाम हुँदाखेरि हामी अर्को किसिमको मोडलको क्वेसन हाल्छौँ। जस्तो के भन्न खोजेको मैले भने यो पटकमा 5 नम्बरमा के क्वेसन छ त भन्दा तलका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भन्ने छ। अर्को प्रश्नमा हामी के बनाउन सक्छौँ त यो ठाउँमा भन्दा दिएका उपसर्ग र प्रत्यय लगाई शब्द निर्माण गर्नुहोस् भनेर 2वटा प्रत्यय 3वटा प्रत्यय 3वटा उपसर्ग दिन सक्छौँ। यस्तै खालको क्वेसन तपाईका यी लोकसेवाका साथीहरूले पनि बनाउने हुन् है। त्यसो भएको हुनाले यी फरक फरक मोडलका क्वेसनहरू प्र्याक्टिस गरिरहनुपर्छ। फेरि तपाईलाई यही ठाउँमा कस्तो मोडलको क्वेसन हुनसक्छ भने तलको अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेका शब्द 2-2वटा शब्दहरू टिपी अथवा 3-3वटा शब्दहरू टिपी निर्माण प्रक्रिया देखाउनुहोस् भन्यो भने त्यतिखेर हाम्रो अर्को पनि काम हुन्छ। त्यो अनुच्छेदबाट शब्दको त्यो उपसर्ग र प्रत्यय लागेको शब्द पनि टिप्नुपर्छ, छानेर ल्याउनुपर्छ। उपसर्ग लागेको कुन हो, प्रत्यय लागेको कुन हो भन्ने कुरो पनि त्यो टिपेर ल्याइसकेपछि मात्रै अनि त्यसलाई फेरि विग्रह गर्नुपर्छ अथवा त्यसको टुक्रा गरेर देखाउनुपर्छ। यो खालका क्वेसनहरू हुन्छन्। फेरि यही ठाउँमा तपाईलाई उपसर्ग र प्रत्यय भनेको के हो, यिनीहरू दुईटामा के फरक छ भनेर क्वेसन सोध्यो भने त्यसको पनि बताउनु पर्यो। हेर्नुहोस्, यो व्याकरणमा त यस्तै खालको प्रश्न मात्रै होइन, तपाईलाई भनेको के हो वाला अथवा परिभाषा दिने खालको प्रश्न पनि सोध्न सक्छ। त्यसकारण यो खालको गर्नुहोस्। अब तपाईले लेखेको कपीमा यो किसिमको भयो भने राइट गर्दै जानुहोस्, यो किसिमको भयो भने राइट गर्दै जानुहोस् र 3 अङ्क दिनुहोस्। तपाईले कति अङ्क ल्याउनु भयो लास्टमा जोड्यो भने निस्किन पनि सक्छ है। रचना खण्डमा यहाँबाट अङ्क दिन सकिँदैन, तथापि करिब करिब तपाईले यति लेख्नुभयो भन्ने आधारमा तपाईले नम्बर दिनुभयो भने करिब करिब यति अङ्क आउने रहेछ मेरो भन्ने कुरा तपाईले अड्कल गर्न सक्नुहुन्छ। तपाईले लेखेको एन्सरमा यो 6वटै मिल्यो भने 3 अङ्क दिनुहोस्, 5वटा मिल्यो भने 2.5 दिनुहोस्। यसको मतलब एउटा मिलायो भने 0.5 को दरले हिसाब गरेर नम्बर दिँदै जानु होला। प्रश्न नम्बर 5 को कुरा सिद्धियो। अब प्रश्न नम्बर 5 को कुरा सिद्धिसकेपछि प्रश्न नम्बर 6 मा जानुस्। प्रश्न नम्बर 6 मा जानुस्। प्रश्न नम्बर 6 मा तपाईको के छ त भन्दाखेरि तलका वाक्यहरू कोष्टकको निर्देशनको आधारमा वाक्य संश्लेषण गर्नुहोस् भनेको क्वेसन छ। वाक्य संश्लेषण गर्नुहोस् भनेको क्वेसन छ। तपाईको हातमा क्वेसन पक्का छ है। एन्सर सिट नभए पनि क्वेसन त छ नि पक्का पनि। त्यसकारणले गर्दाखेरि तपाईले यतिखेर एन्सर लेख्नुपर्छ। प्रश्न नम्बर 6 मा गइहाल्नुस्। प्रश्न नम्बर 6 मा गइसकेपछि हैन यता लेख्नुस्, प्रश्न नम्बर 6 लेख्नुस् हैन। उत्तर सुत्तर लेखिरहनु पर्दैन। यहाँ तपाईले क लेख्नुस्, यहाँ क दिएको छ क लेख्नुस्। अब हामी पुग्यौं ढोका खुल्यो भनेको छ संयुक्त वाक्य है। अब यसलाई जोडेर एउटा वाक्य बनाउनुस्। वाक्य संश्लेषण भनेको के हो भन्दा 2 वा 2 भन्दा बढी वाक्यहरूलाई जोडेर एउटा वाक्य बनाउने काम हो। त्यसो भए यहाँ के गर भन्यो त भन्दाखेरि हामी पुग्यौं ढोका खोल्यो, 2टा वाक्य छन्। यो 2टा वाक्यलाई जोडेर एउटा वाक्य बनाउनुस् भन्यो। कुन प्रकारको वाक्य बनाउनुस् भन्दा संयुक्त वाक्य बनाउनुस् भनेको छ यसले। त्यसकारण बनाइदिनुस्। अब
हामी हामी पुग्यौं अनि अनि ढोका खुल्यो। यसो गर्नुभयो भने तपाईको यसबाट पाउने एक अङ्क त आइसक्यो। यो त संयुक्त वाक्यमा संश्लेषण गरियो। हेर्नुहोस्, दोस्रो प्रश्न के छ त भन्दाखेरि साँझ पर्यो जुनकीरी कराए भनेको छ। ख नम्बर दिनुहोस् स्पष्टसँग। क नम्बर लेखिसकेपछि अलिकति ठाउँ छोडेर एक लाइन जति छोडेर खको उत्तर लेख्नुहोस्। स्पष्ट पनि हुन्छ होइन, सफा पनि हुन्छ। तपाईँलाई अलिअलि कपीको लोभ नगर्नुहोस् त्यतिखेर, किनभने कपीको पैसा तपाईँले अस्ति तिरिसक्नु भएको छ, त्यति साह्रो डर छैन। साँझ पर्यो जुनकीरी कराए भन्ने वाक्यलाई मिश्र वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। पहिले त तपाईँ संश्लेषण भनेको के हो बुझ्नुहोस् है। संश्लेषण भनेको वाक्यहरू जोडेर एउटा बनाउने, एकभन्दा बढी वाक्यहरू जोडेर एउटा बनाउने। त्यो पनि कुन प्रकारको वाक्यमा, सरलमा बनाउने कि मिश्रमा बनाउने कि संयुक्तमा बनाउने भनेको छ क्वेसनले। क्वेसनले भनेको अनुसार गर्नु पर्यो। यदि केही भनेको छैन भने त जुन बनाइदिए पनि हुन्छ, तर यसले स्पष्टसँग भनेको छ मिश्र वाक्य भनेर। ख नम्बरलाई हेर्नुहोस् त, मिश्र वाक्यमा संश्लेषण गर्नुहोस् भन्यो। त्यसो भए मिश्र वाक्यमा संश्लेषण गर्दा जब साँझ पर्यो तब जुनकीरी कराए, यस्तो गर्नुभयो भने यो अहिले मिश्र वाक्यमा संश्लेषण भयो। यतिखेर तपाईँको 2 आइसक्यो। 3 अङ्कको प्रश्न हो यो, 6 नम्बर प्रश्न। अब त्यस पछाडि नम्बर गमा जानुहोस्, एक लाइन जति छोडेर ग नम्बर लेख्नुहोस्। अब ग नम्बरमा पानी पर्ला खहरे बढ्ला है। अब यतिखेर सरल वाक्य बनाउनु भनेको छ। सरल वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। सरल वाक्यमा एउटा मात्रै समापक क्रिया हुन्छ। यहाँ 2टा वाक्य छन्, 2टा वाक्यमा 2टा समापक क्रिया छन्। पछिल्लो बढ्ला भन्ने एउटा समापक क्रिया हो भने पर्ला भन्ने अर्को समापक क्रिया हो। अब सरल वाक्यमा लाँदाखेरि त्यहाँ भएको समापक क्रियालाई असमापक क्रिया बनाउनु पर्छ। अब पर्लालाई असमापक क्रिया बनाइदिनुहोस्। असमापक क्रिया भनेको वाक्य टुङ्ग्याउन नसक्ने, बिचतिर आउने क्रिया हो, अपूर्ण क्रिया हो। त्यसो हुनाले यहाँ भन्न सक्नुहुन्छ तपाईँ पानी पर्नाले पानी परे मात्र लेख्न सक्नुहुन्छ। पानी परे खहरे बढ्ला, पानी परे खहरे बढ्ला। अब यति काम गर्नुभयो भने यसको 1 अङ्क, यसको 1 अङ्क र यो माथिको यसको 1 अङ्क गरेर यसमा पनि तपाईँले वाक्य संश्लेषणको यो प्रश्नमा पनि तपाईँले 3 अङ्कको सुरक्षा गर्नुपर्छ। फेरि तपाईँलाई अर्कोतिर मैले लगेँ, जहिले यही खालको प्रश्नहरू आउँछ भन्ने छैन। यो ठाउँमा तपाईँले 3-4वटा वाक्यहरू दिएर एउटै वाक्य बनाउनुहोस् भनिदिन सक्छ है। 3-4वटा वाक्य बनाएर दिएर चाहिँ तपाईँलाई यो सरल मिश्र र संयुक्त वाक्यमा संश्लेषण गर्नुहोस् भन्न सक्छ। या तपाईँलाई यो ठाउँमा एक प्रकारको वाक्य दिएर अर्को प्रकारको वाक्यमा परिवर्तन गर्नुहोस् पनि भन्न सक्ला कि बा, अथवा वाक्य भनेको के हो प्रकार लेख्नुहोस् पनि भन्न सक्छ। त्यसो भएको हुनाले प्रश्न हेरिकन उत्तर लेख्नुपर्छ। प्रश्नका मोडलहरू एउटै प्रकारका हुँदैनन्, प्रश्नका मोडलहरू फरक फरक हुन्छन्। जस्तो मोडलमा प्रश्न सोधेको हुन्छ हामीले एन्सर त्यसरी नै दिनुपर्छ होइन। अब यो यस्ता दोडा मात्रै वाक्यहरू जोडेर एउटा वाक्य संश्लेषण गर्ने खालको प्रश्न मात्रै सोध्छ भन्ने छैन। यो त एउटा मोडल हो है। हामी अर्को मोडलमा फरक खालको प्रश्नहरू बनाइहाल्छौँ नि है। त्यसकारणले गर्दा यी फरक फरक मोडलका क्वेसनहरूमा प्र्याक्टिस गरिरहनुपर्छ। प्रश्न नम्बर 6 मा तपाईँले यसरी अङ्क ल्याउनुहोस्। प्रश्न नम्बर 6 को काम सकिसकेपछि अब प्रश्न नम्बर 6 सकेपछि 7 मा जानु पर्यो। अब तपाईँलाई प्रश्न नम्बर 7 गरिहाल्नुहोस्। प्रश्न नम्बर 7 मा के प्रश्न छ त यहाँ हेरौँ है। तलका शब्दहरूको विग्रह वा समास गर्नुहोस् भनेको छ। हेर्नुहोस्, तलका शब्दहरूको त्यहाँ दिएका शब्दहरू छन्, त्यहाँ समास छ भने विग्रह गर्नुहोस् र विग्रह छ भने समास गर्नुहोस् भनेको छ। हेर्नुहोस्, समास भनेको 2 वा 2 भन्दा बढी शब्दहरू मिसाएर बनाइएको एउटा वाक्य हो, एउटा शब्द हो भने विग्रह भनेको एउटा शब्दलाई अलग अलग शब्दमा टुक्रा गरिएको अवस्था हो। त्यसो हुनाले यो प्रश्नमा 3वटा समास गरिएका शब्दहरू छन्, 3वटा विग्रह गरिएको अवस्था छ। हेर्नुहोस्, त्यसो हुनाले जहिले पनि तपाईँले प्रश्न पहिले सार्नुहोस्। अब यहाँ के छ भन्दाखेरि प्रश्न नम्बर त तपाईँ यहाँ लेखिहाल्नुहुन्छ। यति गरिसकेपछि यहाँ तपाईँले प्रश्न सार्नुहोस्। सप्त, यो ठाउँमा सप्तकोशी भन्ने शब्द यहाँ यसरी राख्नुहोस् बराबर। अब त्यस्तै अर्को पनि गरिहाल्नुहोस्। तपाईँले पीत अम्बर छ जसको भनेर क्वेसन छ।
सारिहाल्नुहोस्। त्यस्तै गरी हात्ती पाइले भन्ने छ, त्यो हात्ती पाइले भन्नेलाई पनि पहिले सारिहाल्नुहोस् तपाईँले। पहिले प्रश्न जति त्यहाँ व्यवस्था मिलाइहाल्नुहोस्। त्यस पछाडि देहलता भनेको छ, देहलता भनेको छ। देहलता भन्यो भने अब यो प्रश्न सारियो। त्यस्तै अर्को छ न संस्कृत न नेपाली। तपाईँले लेखेको एन्सर सिटमा यसरी नै काम गर्नुभएको छ होला भन्ने विश्वासको आधारमा म यहाँ बोल्दैछु है। यसरी पहिले तपाईँले सार्नुभयो होला। त्यस पछाडि अर्को छ यो ज्यानलाई मार्ने भन्ने यो प्रश्न भयो। हेर्नुहोस् है, प्रश्न अगाडि भयो। अब उत्तर पछाडि लेख्ने हो। सप्तकोशी भन्नुभयो भने के गर्नुभयो यसको विग्रह भन्दाखेरि 7 कोशीको समूह। एन्सर लेखियो, एन्सर लेखियो। 7 कोशीको समूह लेख्दाखेरि तपाईँको पोइन्ट 5 आयो। हेर्नुहोस्, यो समस्त शब्द समास गरिएको शब्द हो। यसलाई तपाईँले यसरी विग्रह गर्नुहुन्छ भने यसबाट तपाईँको पोइन्ट 5 आयो। मिल्यो भने पोइन्ट 5 दिनुहोस्, मिलेको छैन भने लेख्नुहोस्। लेख्दै नलेख्ने साथीहरूले यो यसरी हुँदो रहेछ भन्ने कुरा सम्झिनु होला। अब पित अम्बर छ जसको भन्यो भने यतिखेर हामीले पिताम्बर भन्नुपर्छ है। पिताम्बर अहिले चाहिँ यो समास गरेको, यो समस्त शब्द थियो, विग्रह गरियो। यो समास समस्त विग्रह गरेको छ, समास गरियो। त्यस्तै हात्ती पाइले भन्यो भने यहाँनिर अब तपाईँले समास गरिएको छ, अब विग्रह गर्नुहोस्। हात्तीका जस्ता पाइला भएको, यसरी विग्रह गर्नुहोस्। अब देहलता भनेको छ, यो ठाउँमा लता रूपी देह भनेर यसरी विग्रह गर्नुहोस्। लता रूपी देह। लता भनेको लहरो, देह भनेको शरीर। लहरो जस्तो शरीर भन्ने अर्थ देहलताले बोकेको छ। न संस्कृत न नेपाली अहिले विग्रह छ। अब यतिखेर समास गर्नुहोस्। समास गर्दा संस्कृत न नेपाली हुन्छ। अब यसको यो कुन प्रकारको समास भयो भनेर लेख्नु पर्दैन। तपाईँको क्वेसनमा त्यस्तो कुरा गरेकै छैन। भरे तपाईँलाई क्वेसन बनाउँदै जाँदा चाहिँ समास वा विग्रह गर्नुहोस् र कुन प्रकारको समास भएको छ त्यो पनि लेख्नुहोस् भनेर क्वेसन सोधेको रहेछ भने चाहिँ त्यो कुन प्रकारको समास भयो त्यो पनि लेख्नुपर्छ। यतिखेर यो न संस्कृत न नेपाली भन्ने यो द्वन्द्व समास भएको छ। यतिखेर समास गर्दा पनि शब्द नजोडी लेखिएको छ, किनभने न विभाजक भएको ठाउँमा त्यो न चाहिँ न विभाजक भएको छ भने त्यो न शब्दसँग जोडिँदैन। समास हुँदा पनि अलग्गै लेखिन्छ। न संस्कृत न नेपाली भन्यो भने यो विग्रह गरेको भयो। यसलाई समास गर्दा संस्कृत न नेपाली नजोडिकन लेख्नु होला। यस पछाडि ज्यानलाई मार्ने भनेपछि अब ज्यान मारा भयो। यति काम गर्नुभयो भने यो 6वटै मिल्यो भने 3 दिनुहोस्। तपाईँको कपीमा 6वटै मिल्यो भने 3 दिनुहोस्। पोइन्ट 5 का दरले हिसाब गरेर नम्बर दिनुहोस् त कति आयो त्यहाँ लेख्नुहोस् है। अहिले यो 6वटै मिलाउनु पर्छ, 3 आउँछ। यसरी काम गर्नुहोस्। प्रश्न नम्बर 7 मा, प्रश्न नम्बर 7 मा पनि अघि मैले बताएकै किसिमले प्रश्नका मोडलहरू जहिले एउटै हुँदैनन्। समास भनेको के हो प्रकार लेख्नुहोस् भन्ने खालको प्रश्न हुनसक्छ, या तत्पुरुष समास र कर्मधारय समासमा के फरक छ भनेर क्वेसन सोध्न सक्छ। अथवा तपाईँलाई चाहिँ तलको अनुच्छेदबाट समस्त शब्द टिपी त्यसलाई विग्रह गरी देखाउनुहोस् भन्ने प्रश्न हुनसक्छ। समस्त शब्द भनेको समास गरेर बनेको शब्द हो। त्यो समास गरेर बनेको शब्द अनुच्छेदबाट छानेर ल्याउनुहोस् र त्यो छानेर ल्याइएको शब्दलाई अलग अलग रूपमा टुक्रा गर्नुहोस् भनेको हो। तपाईँले कसरी बुझ्नुभयो यसलाई? प्रश्नका मोडलहरू फरक फरक हुन सक्छन्। यो मोडलको प्रश्नमा यो किसिमले एन्सर लेख्नुपर्छ। फेरि तपाईँलाई अर्कै मोडलको क्वेसन आयो भने त्यसको एन्सर लेख्ने तरिका फरक हुन सक्छ। त्यसकारण तपाईँ प्रत्येक फिडब्याक क्लासमा तपाईँ बस्नुपर्छ है। यस्तै गरिकन अब तपाईँको प्रश्न नम्बर 7 को कुरा सकिसकेपछि हामी प्रश्न नम्बर 8 मा जान्छौँ। अब हेर्नुहोस्, प्रश्न नम्बर 8 यो क्वेसन पोस्ट गर्ने बेलामा है, क्वेसन पोस्ट गर्ने बेलामा यहाँ कोलम्बिया एकाडेमीको साथीहरूले है, यहाँ चाहिँ कर्मचारी साथीहरूले भन्नुभएको थियो यो प्रश्न नम्बर 8 को सिलेबस कहाँनिर छ भन्नुभएको थियो के। तपाईँ साथीहरूलाई पनि कतिलाई लाग्यो होला यो कथन भन्ने कहाँबाट आयो है, कथन भन्ने कहाँबाट आयो भन्ने कुरा लाग्यो होला तपाईँलाई। सिलेबसमा हेर्नुहोस् त, वाच्यसँग पछाडिपट्टि उक्ति भनेको छ।
है। त्यो उक्ति भनेको त्यहाँनेरि वाच्यसँग पछाडिपट्टि उक्ति भनेको छ। यो उक्ति भनेको के हो त भन्दाखेरि त्यो कथन हो। यो कथनलाई भनाइ पनि भनिन्छ। हेर्नुहोस्, यिनीहरू यसका पर्यायवाची शब्दहरू हुन्। प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेर तपाईँ साथीहरूले कक्षा 10मा, कक्षा 11मा या साइन्स पढ्नेले 12मा पढ्नुभयो होला विगतमा, अथवा 8, 9, 10मा यो कुरा टन्नै पढेर आउनुभएको छ। बिर्सिनुभयो भने पनि अब यसलाई अलिकति रिभिजन गर्नुपर्छ है। यो उक्ति भनेको नै कथन हो। यिनीहरू दुई प्रकारका हुन्छन्, प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। प्रत्यक्ष कथनमा क्वेसन सोध्यो भने अप्रत्यक्ष बनाइदिनुपर्छ, अप्रत्यक्षमा क्वेसन सोध्यो भने प्रत्यक्ष बनाइदिनुपर्छ। अब हाम्रो क्वेसनमा के छ त भन्दाखेरि हाम्रो क्वेसनमा प्रत्यक्ष कथनमा प्रश्न दिएको छ। अब हामीले अप्रत्यक्ष कथनमा क्वेसनलाई बदल्नुपर्छ, परिवर्तन गर्नुपर्छ। प्रश्न नम्बर 8 को क नम्बर हेर्नुहोस्। अब यसले शीर्षकमै भनिएको छ नि, के भनिएको छ भने तलका प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेर दिएको छ। डाइरेक्टलाई इन्डाइरेक्ट बनाऊ भनेको हो कि यो भनेको। तपाईले इङ्ग्लिसमा न्यारेसन भन्दै पढ्नुहुन्छ नि, त्यही त हो नि यो। तर इङ्ग्लिसमा जस्तो धेरै नियमहरू हामी यहाँ पढिरहँदैनौँ है। यस्टरडेलाई द डे बिफोर गर्ने जस्ता खालका नियमहरू चाहिँ यहाँ छैनन् है। यसलाई हामीले यसको भाव बुझेर परिवर्तन गर्ने हो। जस्तै 1 नम्बर क्वेसनमा तपाईको के छ भन्दाखेरि गुरुले भन्नुभयो सबैको परीक्षा राम्रो होस्। गुरुले भन्नुभयो सबैको परीक्षा राम्रो होस्। यो ठाउँमा वाच्य आएन भने तपाईलाई यो खालको प्रत्यक्ष कथन वा अप्रत्यक्ष कथन, प्रत्यक्ष उक्ति वा अप्रत्यक्ष उक्तिको प्रश्न आउन सक्छ। तर अधिकांश समयमा यो ठाउँमा चाहिँ हैन, धेरै जसो विगतका धेरै प्रश्नहरूमा विगतमा यो वाच्यबाट क्वेसन आएको छ। तपाईको वाच्य भन्ने प्रश्नमा त्यसको प्रश्न वाच्यबाट आएन भने चाहिँ तपाईलाई उक्तिबाट आउने हो, कथनबाट आउने हो। कथन र उक्ति एउटै कुरा हो। यसलाई भनाइ पनि भनिन्छ। प्रत्यक्ष भनाइलाई अप्रत्यक्ष भनाइमा परिवर्तन गर्नुस् भन्यो भने फेरि अलमा लिने त तपाईँ है। यतिखेर सम्झिनु पर्यो तपाईँ। तपाईलाई उक्ति भनेको छ भने पनि, कथन भनेको छ भने पनि, भनाइ भनेको पनि एउटै कुरा हो। तलका प्रत्यक्ष उक्तिलाई अप्रत्यक्षमा उक्तिमा परिवर्तन गर्नुस् भने पनि, प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुस् भने पनि, प्रत्यक्ष भनाइलाई अप्रत्यक्ष भनाइमा परिवर्तन गर्नुस् भने पनि एउटै कुरा हो। त्यसकारण तपाईँ साथीहरू झुक्किनु भएन। सिलेबसमा उक्ति लेखेको छ, यहाँ क्वेसनमा चाहिँ कथन छ भनेर पिर नगर्नुस्, किनभने तपाईको जाँचमा पनि यस्तै ठाउँमा झुक्क्याउन सक्छ। यही कारण तपाईले कक्षा लिएर पढ्नु परेको कारण पनि यही हो। एक खालको किताब पढ्दा तपाईँ कथन भनेर पढ्नुभयो, अर्को बेलामा तपाईलाई उक्ति भनेर क्वेसन सोध्यो भने त तपाईँ अल्मलिन सक्नुहुन्छ। त्यसो भएको हुनाले उक्ति, कथन र भनाइ एउटै कुरा हो। यी दुई प्रकारका हुन्छन्, प्रत्यक्ष र अप्रत्यक्ष। जो क्लासमा पढ्नु भएको छ साथीहरू, उहाँहरूलाई मैले पढाइसकेको छु र पढ्न बाँकी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पढाउने छु। यसपछि यसको अलिकति हेरौँ। गुरुले भन्नुभयो सबैको परीक्षा राम्रो होस् है। यो त गुरुको कामना हो। अब यसको भाव स्पष्ट हुने गरी कसरी बताउन सकिन्छ त भन्दा, गुरुले सबैको परीक्षा राम्रो होस् भन्ने कामना गर्नुभयो। यसो गर्नुभयो भने पनि हुन्छ हैन। यसका एन्सर त यही मात्रै हुन्छ भन्ने छैन। यसको एन्सर त अरू पनि हुनसक्छ। 1 नम्बरमा गुरुले सबैको परीक्षा राम्रो होस् भन्ने कामना गर्नुभयो भनेपछि यो अप्रत्यक्षमा लगियो, इन्डाइरेक्टमा लगियो। त्यस्तै ख नम्बरमा जानुस्, अलिकति 1 लाइन जति छोडेर ख नम्बर लेख्नुस्। सबैले भने बुद्ध त महामानव हुन्। अब यहाँ तपाईले भन्न सक्नुहुन्छ सबैले बुद्ध त महामानव हुन् भने गर्नुभयो भने तपाईको यो दोस्रो नम्बरको प्रश्न पनि भयो, यसको एन्सर भयो है। यस्तै मात्रै तपाईले होइन, अझै एन्सर चेन्ज पनि हुन सक्छ यसमा चाहिँ है। यसमा मैले लेखेको मात्रै एन्सर राइट हो भन्ने छैन। यसलाई अझै फरक तरिकाले पनि तपाईँ राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन ग नम्बर प्रश्न छ। ग नम्बर प्रश्नमा के छ भन्दाखेरि दाजुले भने भाइ अब त ठुलो भइस् है। दाजुले भने भाइ अब त ठुलो भइस्। प्रत्यक्ष कथनमा छ। अब हामीले अप्रत्यक्ष कथनमा बदल्नुपर्छ। त्यसो भए यहाँ के बनाउन सक्नुहुन्छ भन्दाखेरि दाजुले कसलाई? भाइलाई
अब ठुलो भएको कुरा बताए भन्यो भने अप्रत्यक्ष कथन भयो। हेर्नुहोस्, अब यो अप्रत्यक्ष कथन भयो या माथिको प्रत्यक्ष कथन। प्रत्यक्ष कथनमा क्वेसन थियो, अहिले हामीले अप्रत्यक्षमा बदलियो। हामीलाई अप्रत्यक्ष कथनमा क्वेसन दिन सक्छ, त्यसलाई हामीले प्रत्यक्ष कथनमा बदल्नु पर्ने पनि हुनसक्छ है। कथन कति प्रकारका छन्, एक एकवटा उदाहरण दिए स्पष्ट गर्नुहोस् भन्न पनि सक्छ क्वेसन। क्वेसन त यस्तै हुन्छ भन्ने छैन। तर अझ फेरि तपाईँलाई के स्मरण गरौँ भने यो ठाउँमा भनेको प्रश्न नम्बर 8 तिर अथवा यो वाच्य आउने ठाउँ हो है। अरू बेला वाच्य आउँछ, यो ठाउँमा एक पटक विगत 10 वर्षमा एक पटक चाहिँ यो कथनको प्रश्न आएको छ विगतमा 80मा। अरू बेलामा जहिले वाच्य परिवर्तन गर्नुहोस् भन्ने प्रश्न नै आएको छ है। त्यसकारण यसपालि पनि तपाईलाई वाच्यको प्रश्न पनि त्यहाँ आउन सक्छ, कथनको परिवर्तन प्रश्न पनि आउन सक्छ। यो दुईटै कुरा सिलेबसमा भइसकेपछि त्यो ठाउँमा वाच्य मात्रै आउँछ, कथन आउँदैन भन्न मिल्दैन। कथन आउन पनि सक्छ अथवा उक्तिबाट प्रश्न बनाउन पनि सक्छ, वाच्यबाट प्रश्न आउन पनि सक्छ। तीनटा वाच्य तीनटा दिएर उक्ति नदिन पनि सक्छ नि फेरि। त्यसरी पनि तपाईँ क्लियर हुनुपर्छ है। यो वाच्य परिवर्तन र उक्ति परिवर्तन भन्ने शीर्षकबाट तपाईँको 3 मार्क्सको क्वेसन आउला भन्ने आशामा बस्नु होला। आउँछ पनि, तर वाच्यको क्वेसन आएन भने उक्तिको आउँछ, उक्तिको क्वेसन आएन भने वाच्यको आउँछ। यो कुरा पनि तपाईले विचार गर्नुभयो। अब यसपछि उक्तिको कुरा गरिसकेपछि अथवा कथनको कुरा गरिसकेपछि अब तपाईलाई प्रश्न नम्बर 9 मा पुर्याएँ मैले। प्रश्न नम्बर 9 मा पुग्दाखेरि एकवटा उदाहरण सहित विशेषणका प्रकार उल्लेख गर्नुहोस्। जहिले तपाईलाई रेखाङ्कन गरिएका शब्दहरूको शब्द वर्ग छुट्याउनुहोस् भन्ने प्रश्न नआउन सक्छ। हेर्नुहोस्, जहिले एकै प्रकारको प्रश्न आउँदैन है। एक साल भन्दा अर्को साल प्रश्न फेरिन पनि सक्छ, एउटै मोडलमा आउन पनि सक्छ। सिलेबसमा बताइएको शीर्षकहरू नछुटाइकन प्रश्न आउने नै हुन्। तर जहिले तपाईलाई चाहिँ रेखाङ्कन गरेको शब्दको शब्द वर्ग छुट्याउनुहोस् भनेर मात्रै प्रश्न आइदिएन भने के हुन्छ है। यस्ता खालको पनि हेर्नु पर्यो। त्यसकारण एकवटा उदाहरण सहित विशेषणका प्रकार लेख्नुहोस् भनेको छ। यतिखेर तपाईँ विशेषणको परिभाषा दिनुहोस्। सबभन्दा पहिले है, नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। यति, नाम वा सर्वनाम शब्दको विशेषता बुझाउने शब्दलाई गुण, दोष, आकार, प्रकार, संख्या, मात्रा भन्नु पर्दैन है, विशेषता भन्नुहोस्। नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण 6 प्रकारका हुन्छन् भन्नुहोस् र त्यस पछाडि विशेषणको प्रकार दिनुहोस्। एकवटा उदाहरण दिए भनेको छ। अब गुणबोधक विशेषण भन्नुहोस्, एउटा उदाहरण दिनुहोस्। असल भन्नुहोस् हैन। संख्याबोधक विशेषण भन्नुहोस्, एउटा उदाहरण दिनुहोस्। एक हैन। परिमाणबोधक विशेषण भन्नुहोस्, एउटा उदाहरण दिनुहोस्। धेरै हैन। त्यस्तै गरी अर्को सार्वनामिक विशेषण भन्नुहोस्, यो त्यो, एउटा उदाहरण दिनुहोस् भनेको छ, एउटा उदाहरण दिनुहोस्। त्यस्तै गरिकन कृदन्त विशेषण भनेको छ, खाएको, गएको, खाने, जाने मध्ये एउटा उदाहरण दिनुहोस् हैन। र अर्को एउटा भेदक विशेषण भन्ने छ। भेदक विशेषणमा मेरो, तेरो, उसको मध्ये एउटा उदाहरण दिनुहोस्। यति हो काम गर्ने। त्यति काम गरेर तपाईले त्यसको 3 अङ्क ल्याउनु पर्छ। यो विशेषणको प्रकार लेख्नुहोस् भने जस्तै सर विशेषणको प्रकार बताइदिनु सर। गुणबोधक विशेषण सबभन्दा पहिलो। गुणबोधक विशेषण भनेको नाम र सर्वनामको गुण या दोष बुझाउने, रङ बुझाउने, स्वाद बुझाउने हैन, अथवा अवस्था बुझाउने, यस्ता खालका विशेषणहरू गुणबोधक विशेषण हुन्छन्। गुणबोधक विशेषण हुन्छन् जस्तै असल, खराब, राम्रो, नराम्रो, मिठो, तितो, गुलियो, पिरो, टर्रो, नुनिलो, रातो, हरियो, यस्ता खालका शब्दहरू गुणबोधक विशेषण हुन्छन्। नम्बर ख मा गइसकेपछि नम्बर ख मा तपाईँ के भन्नुहोस् भने परिमाणबोधक विशेषण भन्नुहोस्। परिमाणबोधक विशेषण भनेको नाम अथवा सर्वनामको मात्रा बुझाउने, धेरै, थोरै, प्रशस्त, ज्यादै, निकै जस्ता शब्दहरू परिमाणबोधक विशेषण हुन्छन्। त्यस्तै गरिकन ग नम्बरमा जानुहोस्। ग नम्बरमा लगेर चाहिँ संख्याबोधक विशेषण लेख्नुहोस्। संख्याबोधक विशेषण भनेको अङ्क जनाउने, संख्यात्मक अभिव्यक्ति गर्ने, 1, 2, 3, 4 अथवा पहिलो, दोस्रो, तेस्रो, चौथो जस्ता शब्दहरू संख्याबोधक विशेषण हुन्। अर्को सार्वनामिक विशेषण भन्ने छ। सर्वनामको काम, विशेषणको काम गर्ने सर्वनाम शब्दहरूलाई सार्वनामिक विशेषण भनिन्छ। हेर्दाखेरि चाहिँ सर्वनाम जस्तो हुन्छन्,
तर नामको अगाडि आएर तिनीहरूले विशेषणको काम गरेका हुन्छन्। सो सार्वनामिक विशेषण चौथो नम्बरमा सार्वनामिक विशेषण लेख्नुभयो भने पाँचौं नम्बरमा गएपछि तपाईँ भेदक विशेषण लेख्नुहोस्। भेदक विशेषण, भेदक विशेषण भनेको चाहिँ के हो त भन्दाखेरि यो नाम अथवा सर्वनाम शब्दको पछाडिपट्टि षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी जोडेर बनेका विशेषणहरू भेदक विशेषणहरू हुन्। जस्तै रामको, श्यामको, उसको, उनको हैन यस्ता शब्दहरू भेदक विशेषणमा पर्छन् भने अर्को लास्ट विशेषण भनेको कृदन्त विशेषण हो। कृदन्त विशेषण, कृदन्त विशेषण भनेको धातुबाट बनेका विशेषणहरू। धातुमा ने एको एकाएकी जोडिएर बनेका विशेषणहरू कृदन्त विशेषण हुन्छन्। यसरी विशेषण जम्मा 6 प्रकारका हुन्छन्। अब तपाईँ नामको प्रकार लेख्नुस् भनेछ भने नामको प्रकारमा जानुस्, सर्वनामको प्रकार लेख्नु भनेछ भने सर्वनामको प्रकारमा जानुस्। यसरी हामीले त्यो खालको प्रकार लेख्ने खालको प्रश्नमा पनि अभ्यास गर्नुपर्छ। हामीलाई झुक्याउला फेरि रेखाङ्कन गरेको शब्दको शब्दवर्ग छुट्याउने मात्रै अभ्यास तर यसको परिभाषा खुलाउनु पर्छ पर्दैन? हजुर, परिभाषा खुलाउनु पर्छ पर्दैन? यो प्रश्नमा परिभाषा खुलाउनु परेन। जस्तो एकवटा उदाहरण सहित मात्रै भनेको हुनाले यतिखेर गुणबोधक विशेषण भनेको यो हो लेखिरहनु पर्दैन। गुणबोधक विशेषण लेख्ने त्यसको उदाहरण एउटा दिने, संख्याबोधक भन्ने अर्को त्यसको उदाहरण एउटा दिने है। तर विशेषण भनेको के हो भन्ने चाहिँ परिभाषा दिनुपर्छ। नाम सर यो अपरक्त कथनको छ नि अ दाजुले भाइ अब त ठुलो भइस भन्नुभयो भन्दा पनि हुन्छ? दाजुले भाइ अब त भाइ ठुलो अब भइस, त- हुन्छ हुन्छ हुन्छ। दाजुले भाइ अब त ठुलो भइस भन्नुभयो भन्नु पर्यो नि, भने भन्नु पर्यो। त्यसो गर्यो भने हुन्छ है। ल ल यसरी भयो। अब यो विशेषणको प्रकार सिद्धिसकेपछि यतिखेर तपाईँको व्याकरणको काम सिद्धियो। व्याकरणको काम सिद्धिँदा तपाईँको कति अङ्क सिद्धियो? 15 अङ्कको काम सिद्धियो। 15 अङ्कको काम तपाईँको जाँचमा कति मिनेटमा हेलो सिद्धिनुपर्छ? 15 मिनेटमा सिद्धि। हेलो सर, हजुर भन्नुहोस्। यो 8 नम्बरको क्वेसनमा अघि मैले पाइन, अनम्युट भएन। भन्नु त। बुद्ध महामानव हुन् भन्ने कुरा सबैले बताए भने हुन्छ सर? हुन्छ, ठिक राइट एन्सर गर्नुभयो। बुद्ध महामानव हुन् भन्ने कुरा सबैले बताए भन्न मिल्छ। हुन्छ, राइट एन्सर। थ्याङ्क यू सर। हुन्छ, यसमा तपाईँले अलिकति आफ्नो तरिकाले एन्सर बनाउने हो है। यसमा चाहिँ तपाईँको यो भयो यो शब्द लेख्ने भन्ने त्यो कठोर नियम छैन। भाव हेलो सर। खलबल नगर्ने गरी बनाउनु होला। सर हजुर भन्नुहोस्। सर यो 8 नम्बरको यो कको भनेको सबैको परीक्षा राम्रो होस् भन्ने गुरुले कामना गर्नुभयो हुन्छ कि हुन्न? हुन्छ, राइट एन्सर। फेरि भन्नु त एकचोटि। सबैको परीक्षा राम्रो होस् भन्ने गुरुले कामना गर्नुभयो। हुन्छ, भन्नुभयो लेखे पनि हुन्छ। कामना गर्नुभयो भन्ने त त्यसको भाव बुझेर लेखेको हामीले होइन। तपाईँले भन्नुभयो मात्रै लेख्नुभयो भने पनि हुन्छ। कामना गर्नुभयो भने इच्छार्थक भएको हुनाले इच्छाको अर्थ व्यक्त गरेको कामना गर्नुभयो भनेर लेख्न पनि पाइयो होइन। तपाईँले भन्नुभयो मात्रै लेख्न पनि सक्नुहुन्छ है। हेलो सर हजुर सर यो बताउनुहोस्। संयुक्त वाक्य छ नि सर, यसमा चाहिँ हामी पुगेपछि ढोका खुल्यो भन्ने हुन्छ कि नै सर? हुँदैन, त्यो चाहिँ हुँदैन है। संयुक्त वाक्यमा एउटा वाक्यमा दुईटा समापक क्रिया हुनुपर्छ है। पुगेपछि भनेपछि चाहिँ त्यो त्यतिखेर असमापक क्रिया भयो। त्यो पुगेपछि है त्यतिखेर त्यहाँ चाहिँ समापक क्रिया नै राख्नुपर्छ र त्यसमा निरपेक्ष संयोजकले जोड्नुपर्छ। र, अनि, वा, अथवा, तर, नत्र, किनभने जस्ता संयोजकहरूले जोडेपछि मात्रै त्यो संयुक्त वाक्य हुन्छ है। ल त्यसो गरौँ। हेलो हजुर भन्नुहोस्। भन्नु त। सर। हजुर हेलो हजुर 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 भन्नु त। कोही साथी केही भन्न खोजिरहनु भएको थियो, उहाँको नेट कमजोर भयो जस्तो छ। सर नमस्कार सर। हजुर हजुर भन्नु न, क्वेसन भन्नु सर त। मलाई एउटा चाहिँ सोध्न मन लाग्यो के भने यो जुन हँसिलो छ नि सर, हजुर अनि हँसिलो छ ढकनी छ, यसमा चाहिँ यो हाँस प्लस इलो हँसिलो त मैले लेखेँ है, तर त्यो समा चाहिँ मैले हलन्त चाहिँ लगाएन के। हो, यसको चाहिँ के हुन्छ यस्तो अवस्थामा? त्यो कारण तपाईँको त्यसमा नम्बर आउँदैन। ए ओके है त्यही अनि सर यो हजुर भन्नु त। हेलो ल कोही साथी केही भन्दै हुनुहुन्थ्यो।
यो ढकन ढकन प्लस ई गर्नुभयो भने त्यो ई पनि दीर्घ लेख्नु होला साथीले है, पछाडिपट्टि ई दीर्घ लेख्नु होला है। त्यसो हुनाले व्याकरणमा चाहिँ हो यस्ता खालका संरचनाहरू मिलाउने ठाउँमा चाहिँ त्यस्तो हलन्त आदि इत्यादिको पनि ख्याल गरेर लेख्नुपर्छ है, ख्याल गरेर लेख्नुपर्छ। त्यस कारणले गर्दाखेरि अलिकति व्याकरणलाई चाहिँ ध्यानपूर्वक अगाडि बढाउनु पर्यो। अब यस पछाडि तपाईँको खण्ड अतिर जाउँ। खण्ड गमा यो खण्ड ग यहाँ छुट्याइदिएको त छैन, तर प्रश्न नम्बर 10 भनेको खण्ड गको पहिलो प्रश्न हो। प्रश्न नम्बर 10 भनेको खण्ड गको पहिलो प्रश्न हो। अब हजुर क्वेशन आन्सर पार्टमा लास्टमा जाउँ होला सर, विद्यार्थीको कन्फ्युजन पार्ट। हजुर लास्टमा हामी क्वेशन आन्सर जाउँ होला सर, केही कन्फ्युज भयो भने। ए हुन्छ हुन्छ, विद्यार्थीले पोइन्ट आउट गरिराख्नु होला, पछि लास्टमा हामी तपाईँ ह्यान्ड राइज अप्सनमा अहिले सबै विद्यार्थीले अप्सन गर्दाखेरि अलिक प्रब्लम आउला जस्तो भयो है। लास्टमा नबुझे कुरा कोड गरिराख्नु होला, लास्टमा तपाईँहरूलाई हामी कुरा गर्ने अप्सन दिन्छौँ है। ओके, यो एक सरको सकिसकेपछि त्यस पछाडि तपाईँहरूसँग फेरि एकचोटि चर्चा गरौँला। यो बिचबिचमा चाहिँ अलि रोकिदिउँ ल। यस पछाडि अब हामी विविध खण्डमा प्रवेश गर्छौँ। कहिलेकाहीँ क्वेसनमा विविध भनेर खण्ड खण्ड छुट्याएर दिन्छ, कहिलेकाहीँ चाहिँ नछुट्याइदिन्छ, जस्तो यो नछुट्याइदिएको छ। अस्ति अब हामी अर्को सेट बनाउँदा फेरि हामी त्यो छुट्याएर दिन्छौँ होइन। तपाईँलाई सबै खालका क्वेसनहरूमा प्र्याक्टिस गराउने हाम्रो उद्देश्य हो। अब प्रश्न नम्बर 10 मा के भनिएको छ भन्दाखेरि तलका शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो 2 अङ्कको छ, 2टा प्रश्न छन्, 2टा शब्दहरू छन्, एउटा फौजदारी भन्ने छ। अब वाक्य निर्माण गर्नु पर्यो भने तपाईँको यो ठाउँमा प्रश्न नम्बर भयो। प्रश्न नम्बर यहाँ लेखेपछि अब तपाईँको यहाँ लेख्नुहुन्छ यो फौजदारी भन्ने शब्द लेख्नुहोस् है, फौजदारी। अब यहाँ अरू केही लेख्नु परेन, उत्तर लेख्नै पर्दैन, त्यो ठाउँ उत्तर लेख्नका लागि बनाएको हो है। त्यस कारणले गर्दाखेरि त्यहाँ वाक्यहरू के अर्थको लेखेर समय व्यतीत नगरौँ, किनभने यसले यतिखेर त हाम्रो सेकेन्डको महत्त्व हुन्छ है, त्यो सेकेन्डको महत्त्व हुन्छ। त्यसकारण त्यो कुरालाई मध्यनजर गर्दै हामीले यो काम गर्नु पर्यो। फौजदारी भन्ने कुरा के हो, अब यसको अर्थ चाहिँ खोज्नु पर्यो है। यो फौजदारी भनेको के हो त, कतापट्टिको क्षेत्रको शब्द हो। यहाँ तपाईँ पढिसकेको साथीहरूलाई मैले पहिले नै के भनिसकेको छु भने तपाईँलाई वाक्य निर्माण गर्न दिएको प्रश्नमा यो कुन क्षेत्रसँग सम्बन्धित प्रश्न हो, यो कृषि क्षेत्रसँग सम्बन्धित हो कि यो कानुन क्षेत्रसँग सम्बन्धित हो कि यो मुद्दा मामिला क्षेत्रसँग सम्बन्धित हो कि भन्ने कुराको त्यो क्षेत्र पहिचान गर्नुपर्छ है। त्यसो हुनाले तपाईँले भन्न सक्नुहुन्छ फौजदारी अभियोग लागेको रामबहादुरले विदेश जान पाएन, यस्तो वाक्य बनाइदिन सक्नुहुन्छ। यो अभियोगसँग जुड्यो चाहिँ यो सम्बन्ध भयो, अथवा मुद्दा भन्न सक्नुहुन्छ होइन। यो यतातिरको शब्द भएको हुनाले त्यो त्यसरी प्रयोग गर्नु पर्यो है। फौजदारी भन्ने कुरा चाहिँ कतातिर प्रयोग हुने शब्द हो, त्यो त्यतैतिरको कुरोलाई ल्याएर वाक्य निर्माण गर्नुपर्छ। फौजदारी अभियोग लागेको रामबहादुरले विदेश जान पाएन, यसरी बनाउन सक्नुहुन्छ। यतिखेर तपाईँले फौजदारी भन्ने शब्द जहाँ प्रयोग गर्नुहुन्छ त्यसलाई रेखाङ्कन गरिदिनुहोस्। त्यो रेखाङ्कन गरिदिइसकेपछि अब तपाईँ फौजदारीको कुरा सक्यो भने अर्को प्रश्न के छ भन्दा त्यहाँ निवृत्तिभरण छ। एउटा वाक्य बनाइसकेपछि अब तपाईँको अर्को यसमा जानुहोस्। निवृत्तिभरण भनेको के हो भन्दाखेरि यो हामी सामान्य भाषामा यसलाई पेन्सन भन्ने बुझ्छौँ है। निजामती कर्मचारीहरूले निवृत्तिभरण बापत पाउने रकम आफ्नो परिवारको जिम्मा लगाए। निवृत्तिभरणको अर्थ त्यसरी लगाउन सकिन्छ। त्यसकारणले गर्दाखेरि मैले निवृत्तिभरण पाएँ भनेर चाहिँ वाक्य निर्माण हुँदैन है। यसको बुझ्नु पर्यो, निजामती कर्मचारीहरूले भन्नुहोस् अथवा होइन अवकाश प्राप्त कर्मचारीहरूले भन्नुहोस्, त्यो कर्मचारीको क्षेत्रमा होइन त्यो क्षेत्रमा प्रयोग हुने यो शब्द भएको हुनाले त्यस किसिमले मात्रै अर्थ स्पष्ट हुन सक्छ है। जथाभावी किसिमले होइन मलाई निवृत्तिभरण शब्दको वाक्य निर्माण गर्न आएन भन्ने खालका प्रश्नहरू चाहिँ नबनाउनु होला है। जस्तो होइन त्यस्तो खालको वाक्यहरू चाहिँ नबनाउने। जस्तो मलाई निवृत्तिभरण शब्दको अर्थ आएन भन्यो भने वाक्य त हुन्छ नि, तर के हुन्छ भन्दाखेरि अङ्क दिन योग्य वाक्य चाहिँ हुँदैन। यो प्रश्न नम्बर 10 मा तपाईँलाई जहिले वाक्य निर्माण गर्ने मात्रै प्रश्न दिँदैन। तपाईँले ख्याल गर्नुभएकै होला, त्यो ठाउँमा वाक्य मेल भन्ने पनि छ। वाक्य नमिलेको वाक्यलाई मेल गर्ने खालको प्रश्न पनि त्यो ठाउँमा हुन्छ। नमिलेको वाक्य, सङ्गति नमिलेको वाक्य, लिङ्ग वचन पुरुष काल आदि नमिलेको वाक्य दिएर त्यो मिल्ने खालको वाक्य बनाउनुहोस् भन्ने प्रश्न पनि यो प्रश्न नम्बर 10 मा हुन सक्छ
र यसरी वाक्य निर्माण गर्नुहोस् भन्ने प्रश्न पनि त्यो ठाउँमा हुन सक्छ। तपाईले त्यो कुरा विचार गर्नुपर्छ। त्यसपछि त्यो नम्बर सकिसकेपछि यसलाई धेरै बेर हामीले सोचिरहने लेखिरहने होइन। यसमा छोटा छोटा वाक्यहरू अर्थ स्पष्ट हुने किसिमका 1 लाइन या 2 लाइनका छोटा मिठा वाक्यहरू बनाउने हो। यो ठाउँमा छोटा मिठा वाक्यहरू बनाउने हो। त्यस समय व्यतीत गर्नै भएन, किनभने यो खण्ड गला हामीले 10 मिनेटभन्दा बढी समय दिनै हुँदैन। यसपछि तपाईले अब तलका उखान टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्यो। अब यो 11 नम्बर प्रश्नमा उखान वा टुक्का आउने नै हो। 2टा उखान 2टा टुक्का अथवा एउटा उखान एउटा टुक्का गरेर जम्मा तपाईलाई 2टा दिन्छ। एउटा वाक्य बनाएको 1 अङ्कको दरले यो ठाउँमा हुन सक्छ कहिलेकाहीँ एउटै वाक्य बनाएको पनि 2 अङ्कमा मापन गर्ने गरी प्रश्न सोधेको छ। एउटा उखान दिएर त्यही एउटा उखानलाई वाक्य निर्माण गर्दा 2 अङ्क आउने खालको पनि क्वेशन सोधेको छ तपाई साथीहरूलाई। कहिले टुक्का टुक्का मात्रै र कहिले उखान उखान मात्रै पनि दिएको छ। त्यसकारणले गर्दाखेरि यो मिश्रित रूप नै पढ्नुपर्छ हामीले। उखानको वाक्य बनाउने पनि र टुक्काको वाक्य बनाउने पनि यो दुवै खालको अभ्यास हामीले सँगसँगै अगाडि लानुपर्छ। किनभने यो दुवै खालको प्रश्न सोधेको छ। फेरि तपाईलाई मैले फेरि भने एउटा मात्रै उखानको वाक्य निर्माण गर्दा पनि 2 अङ्क दिने खालको प्रश्न सोधेको छ विगतमा, अब पनि सोध्न सक्छ। त्यसकारण त्यो किसिमले पनि सचेत हुनु होला। जहिले पनि उखान र टुक्काको अर्थ घुमाउरो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो सोझो अर्थमा हुँदैन है। नाच्नलाई जान्दैन आँगनलाई टेढो भन्छ बाङ्गो भन्छ भनेको होइन। नाच्न जान्दैन आँगन टेढो भन्नुको अर्थ आफू केही गर्न सिप पुग्दैन अथवा बुद्धि पुग्दैन, आइडिया पुग्दैन, जुक्ति उपाय छैन, दोष अरूलाई दिन्छ भन्न खोजेको हो होइन। नाच्न नजान्ने आँगन टेढो भने चाहिँ आफू राम्रा अक्षर लेख्न नजान्ने रामबहादुरले कलमलाई दोष दियो भन्न सक्नुहुन्छ। त्यस्तो किसिमको सजिलो वाक्यहरू, सजिलो छोटो मिठो वाक्यहरू निर्माण गरिदिने। त्यस्तै गरी अर्को छ यहाँनिर तोरीको फुल देख्नु। तोरीको फुल देख्नु भनेको रन थनिनु होइन। हिजो कक्षामा गृह कार्य नगरेको हुनाले रामबहादुर त मेरो शब्द यो जिब्रोमा झुन्डेको शब्द हो। तपाईले अरूकै बहादुर लेख्न पनि सक्नुहुन्छ है। तपाईले रामबहादुरले तोरीको फुल देख्ने गरी झापड भेट्यो भन्न सक्नुहुन्छ। तोरीको फुल देख्नु भनेको रन थनिने गरी भनेको है, तिरिमिरी हुने गरी भनेको है, त्यहाँ भन्न सक्नुहुन्छ नि त होइन। गृह कार्य नबुझाएको हुनाले रामबहादुरले अथवा श्यामबहादुरले तोरीको फुल देख्ने गरी झापड भेट्यो भन्न सक्नुहुन्छ, अथवा तोरीको फुल देख्ने गरी व्यङ्ग्य भेट्यो भन्न पनि सक्नुहुन्छ। यस किसिमले वाक्य निर्माण गरिदिनुपर्छ। 2टा वाक्य बनाएको 2 मार्क्स हुन्छ यो ठाउँमा, अथवा कहिलेकाहीँ एउटै वाक्य बनाएको पनि 2 मार्क्स हुन सक्छ। अब त्यस पछाडि तपाईलाई तल दिएको अनुच्छेदको संक्षेपीकरण गर्नुहोस् भन्छ है। संक्षेपीकरण गर्नुहोस् भन्ने प्रश्नमा चाहिँ तपाईको क्वेशनको मोडल हेर्नुपर्छ। अब यो यहाँबाट नै सबै संक्षेपीकरण लेखिदिन त सम्भव छैन होइन। तर यसको मोडलमा जाँदाखेरि हामीले कस्तो हेर्छौँ भन्दाखेरि संक्षेपीकरण गर्दाखेरि तपाईलाई संक्षेपीकरण गर्नुहोस् भनेको हुनाले प्रश्न नम्बर 12 मा गयो हामी। प्रश्न नम्बर 12 मा जाँदा यहाँ तपाईले लेख्नुहोस् अब संक्षेपीकरण गर्नुहोस् भनेको हुनाले यो ठाउँमा संक्षेपीकरण भनेर लेख्नुहोस्। पहिली यति गर्नुहोस् है। संक्षेपीकरण भन्ने लेखिसकेपछि अब यो ठाउँमा हामीलाई शीर्षक चाहिन्छ। शीर्षक जहिले बिचमा हुन्छ अनि सिंगल कोडमा हुन्छ र रेखाङ्कन गरिएको हुन्छ। र यसपछि यो ठाउँमा हामीले प्रश्नको उत्तर बनाउनु पर्छ। र यो ठाउँमा हामीले लेख्ने कुरा के हुन्छ भन्दाखेरि जम्मा शब्द भनेर लेख्नुपर्छ। जम्मा शब्द अनि यो ठाउँमा अर्को आवश्यक शब्द र अर्को यो ठाउँमा सारांश शब्द भन्ने कुरा लेख्नुपर्छ। सारांश शब्द लेख्नुपर्छ है। अब यो कसरी आउँछ यो नम्बर भन्दाखेरि जम्मा शब्द भनेको तपाईलाई क्वेशनमा दिएको अनुच्छेदमा कति छन्, तपाईलाई 90 छन् भने 90 लेख्नुहुन्छ। आवश्यक शब्द भनेको कति हो भन्दाखेरि त्यो 90 लाई 3 ले भाग गर्दा कति आउँछ, 30 आउँछ भने त्यो 30 लाई यहाँ लेख्नुपर्छ। अब तपाईले यो अनुच्छेद भित्र कति अंश बनाउनु भयो भन्दाखेरि त्यो 30 को यो 30 हुनुपर्छ। यहाँ 30 भन्दा 5 तल भए पनि हुन्छ, 5 माथि भए पनि हुन्छ भनेको 25 देखि 35 शब्दका बीचको एन्सर तपाईको हुन्छ। त्यो शब्द यहाँ लेखिदिनुस्। तपाईले लेखिसकेर यो यहाँ कतिवटा छन् शब्दहरू भन्दा यहाँ तपाईको 3 र 1 31 छन् भने 31 लेख्नुस्, 32 छन् भने 32 लेख्नुस्, 28 मात्रै छन् भने 28 लेख्नुस् हैन। अथवा 30 को 30 आयो भने पनि है। यसमा 1-2 अंक शब्द तल माथिले केही फरक पर्दैन, यो प्रक्रिया पुर्याएको मात्रै हो। र यो माथि दिएको अनुच्छेद पढेर प्रश्नमा दिएको अनुच्छेद पढेर यसलाई यो सारांश बनाउने। पहिली यो सारांश बनाइसकेपछि
यो कुरा लेख्ने, यो कुरा लेखिसकेपछि मात्रै शीर्षक लेख्ने। शीर्षक लेख्दा तपाईले एक शब्ददेखि 3, 2, 3, 4 है 2 अथवा 3 अथवा 4 शब्दसम्मको शीर्षक लेख्न सक्नुहुन्छ। शीर्षक लेख्दा 4 वटा कुरामा विचार पुर्याउनु पर्छ। शीर्षक बीचमा हुन्छ, शीर्षक रेखाङ्कन गर्ने, शीर्षकलाई सिंगल कोडमा बन्द गर्ने सम्मको कुरा हामीले ख्याल गर्नु पर्यो। यसरी काम गर्नु होला। अब यहाँ यो महिषपाल र गोपाल वंशको अलिकति कुरा गरिएको छ। यसमा हैन महिषपाल राजाहरू पनि काठमाडौँ उपत्यकामा पशुपालनकै कारणले आकर्षित भएका थिए। गोपाल तथा महिषपालहरू आर्थिक र सामाजिक रूपमा समान भए पनि पहिलाले गाई पाल्ने र दोस्राले भैँसी पाल्ने गर्दथे। यति कुरालाई मिसाएर तपाईँ एउटा वाक्य बनाउनुहोस्, त्यहाँ राखिदिनुहोस्। त्यति कुरालाई मिसाएर यहाँ एउटा वाक्य बनाइदिनुहोस्। फेरि तपाईँको यस पछाडि के छ भने जे भए पनि उनीहरूको आर्थिक अवस्था एकै प्रकारको थियो, इतिहासकारहरूले यी दुवैको उत्पत्ति र वंश एउटै थियो भन्ने दाबी गर्छन्। यति कुरालाई मिसाएर छोटो वाक्य बनाइदिनुहोस्, छोटो। त्यस्तै गरिकन अर्को पनि गर्न सक्नुहुन्छ। यिनीहरू दुवै नेपालको दक्षिणी भागबाट उपत्यका पसेका थिए। गाई वा भैँसी जे पाले पनि उनीहरूको पेसामा भिन्नता थिएन। यो कुरा पनि तपाईँले यो ठाउँमा जोड्न सक्नुहुन्छ। पेसा एउटै, नाम फरक भएका यिनीहरूमा अन्तर देखाउने विशेषता नभएको कुरा इतिहासकारहरूले विश्वास गरेका छन् भन्नेलाई पनि तपाईँले एउटा छोटो वाक्य है करिब 2 या 3 वाक्य बराबर मर्ज गरेर एउटा वाक्य बनाउँदै हामीले छोटो अनुच्छेद बनाउने हो। यसमा दिएको ठुलो अनुच्छेदलाई यसको 3 भागको 1 भागमा झार्ने हो। यहाँ कतिवटा शब्द छन्, यो प्रश्नमा जतिवटा शब्द छन् त्यो प्रश्नमा भएको शब्दको संख्या यहाँ लेख्नुहोस्। त्यसलाई 3 ले भाग गरेपछि जति आउँछ त्यो शब्दको संख्या यहाँ लेख्नुहोस् र त्यस पछाडि तपाईले लेखेको एन्सरमा कतिवटा शब्दको संख्या भयो यहाँ लेख्नुहोस् र यस पछाडि यसको शीर्षक दिनुभयो भने यसबाट तपाईको अक्षर पनि अलिक राम्रा भए र तपाईको प्रस्तुति पनि अलिक जाँगरिलो खालको अलिक राम्रै खालको प्रस्तुति गर्न सक्नुभयो भने यो ठाउँमा तपाईको 2 अङ्क कतै जाँदैन, खेर जाँदैन। त्यो किसिमले एउटा सानो अनुच्छेद बनाउने हो। संक्षिप्तीकरण गर्नुस् भनेको, सारांश गर्नुस् भनेको वा 1/3 गर्नुस् भन्नुको अर्थ एउटै हो। कहिलेकाहीँ तपाईलाई प्रश्न सोध्दा 1/3 गर्नुस् भन्छ, कहिलेकाहीँ सारांश गर्नुस् भन्छ, कहिलेकाहीँ चाहिँ संक्षिप्तीकरण गर्नुस् भन्छ। जे भने पनि कुरा एउटै हो। यस किसिमको एन्सरको ढाँचामा एन्सर बनाइयो भने यो ठाउँबाट हामीले पूरा 2 अङ्क प्राप्त गर्न सक्छौँ। यो खालको काम पनि तपाईले यहाँ गर्न सक्नुहुन्छ। र यसपछि अब यसपछिको कुरा के छ त भन्दाखेरि यसपछिको कुरा प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 12 मा संक्षिप्तीकरण अथवा 12 को 13, 13 को 12 मा प्रश्न आउन सक्छ। यो चाहिँ तलतिर मास्तिर हुन सक्छ है। फेरि विचार गर्नु होला। फेरि सरले 12 मा भनेको थियो, 12 मा नआएर 13 मा आयो भनेर चाहिँ नगर्नु होला। त्यो तलतिर मास्तिर हुन सक्छ। प्रश्न नम्बर 13 मा छ तपाईलाई अन्धविश्वास, भेदभाव, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृति हुन् भन्छ। अब तपाईले यतिखेर के गर्नु पर्यो भने बुझ्नु पर्यो। पहिले संस्कृति भनेको के हो त भन्दाखेरि हाम्रो लामो समयदेखि, विगत लामो समयदेखि यो बानीका रूपमा है, बानीका रूपमा अथवा हाम्रो व्यवहार, जीवनशैली, कार्यशैली आदि इत्यादिका रूपमा विकास भएर आएको हैन, रीतिरिवाज, चालचलन, धर्म हैन, यस्ता खालका अन्धविश्वास आदि कुराहरूबाट अगाडि बढेको कुरालाई संस्कृति भनिन्छ है, संस्कृति भनिन्छ। तर यो कोटेसन, यो भनाइले के भन्न खोजेको छ त भन्दाखेरि अन्धविश्वास, बोक्सी हुन्छ भन्ने अन्धविश्वास, भूत हुन्छ भन्ने अन्धविश्वास हैन, यो हाम्रोमा अन्धविश्वास छ नि, त्यो अन्धविश्वास। अनि भेदभाव, जातीय हिसाबले भेदभाव गर्नुपर्छ, बाहुनले छोको खानुहुन्छ, दलितले छोको खानु हुँदैन भन्ने त्यस किसिमको भेदभाव। अनि त्यस्तै गरेको शोषण, ठुलाले सानालाई पेल्नै पर्छ भन्ने शोषण गर्ने तरिका। त्यस्तै गरिकन उत्पीडन है, पीडित वर्गहरूले अझ बढी पीडा भोग्नु परेको स्थिति हैन, यस्ता कुराहरू चाहिँ संस्कृति होइनन्। पहिलेदेखि नै चलिआएका भए तापनि तिनीहरू संस्कृति नभएर तिनीहरू चाहिँ विकृति हुन् भन्ने भनाइ तपाईलाई दिएको छ। अहिले यतिखेर तपाईले यहाँ सार्नुहोस् त्यसलाई। पहिले यहाँ 13 नम्बरको प्रश्न गर्दा विस्तृतीकरण गर्नुहोस् भनेको छ। यतिखेर तपाईले त्यहाँ दिएको अंशलाई यहाँ सार्नुहोस्। पहिले डबल कोडमै राख्नुहोस्, शीर्षक जस्तै पारेर
यो अन्धविश्वास, भेदभाव, शोषण, उत्पीडन आदि संस्कृति नभएर विकृतिहरू हुन् भनेको छ। यसलाई यहाँ यसरी उत्तरमा सार्नुहोस् र त्यस पछाडि यो ठाउँमा तपाईले कम्तीमा 5 वाक्य हुने गरी, कम्तीमा 5 वाक्य हुने गरी, 5 भन्दा बढी त जति लेख्सुकै लेख्नुहोस् तपाईको इच्छा अनुसार, समयले भ्याए अनुसार, तर 5 वाक्य चाहिँ यसमा कम्तीमा पनि आवश्यक पर्छन्। पहिलो वाक्यमा तपाईले परिचय दिनुस्, विकृत संस्कृति भनेको के हो हैन, यी हाम्रा चाहिँ रीतिरिवाज, चालचलन आदि इत्यादि कुराहरू हाम्रा संस्कृतिहरू हुन्। संस्कृतिका नाममा भेदभाव, अन्याय, अत्याचार, शोषण आदि इत्यादि कुराहरू पनि मौलाएका छन्। विभिन्न किसिमका धर्म, जाति, पेसा, वर्ग आदि इत्यादिमा आफ्नै प्रकारका विकृतिहरू फैलिएका छन्। विभिन्न किसिमका अन्धविश्वासले हाम्रो समाजलाई गाँजेको छ। विभिन्न किसिमका भेदभाव, शोषण जस्ता कुराहरू हाम्रो समाजमा चलिरहेका छन्। त्यसो भएको हुनाले त्यस्ता कुराहरू चाहिँ हाम्रो संस्कृति होइनन्। ती कुराहरू संस्कृतिका नाममा भएका विकृतिहरू हुन् भन्नुभयो भने तपाईको सिद्धियोको एन्सर। किनभने यो जम्मा 2 मार्क्समा मात्रै छ। यही प्रश्न एपीएफ को असैर इन्सपेक्टरमा पनि छ। यतिखेर 5 मार्क्समा छ। त्यतिखेर 4-5 वाक्य लेखेर एन्सर पुग्दैन। तपाईको आवश्यकता के हो भन्दा 5 वाक्यको एन्सर हो। यो भनाइलाई पुष्टि गर्ने किसिमले तपाईले आफ्नो व्याख्या दिनुपर्छ। विस्तृतीकरण गर्नुहोस् भनेको, व्याख्या गर्नुहोस् भनेको। अब यो भन्दा अगाडिका सिलेबसमा यो प्रश्न छैन। यो यसपालि थपिएको नयाँ सिलेबस अनुसारको प्रश्न हो। नयाँ पाठ्यक्रम अनुसारको प्रश्न हो। यो भन्दा अगाडिको पाठ्यक्रममा यो प्रश्न थिएन। अहिले नयाँ प्रश्न हो। यसलाई व्याख्या गर्दा, विस्तृतीकरण गर्दा, बढाउँदा, व्याख्या गर्नु भनेको बढाउनु हो। त्यसकारण यो बढाउँदाखेरि तपाईले 5 वाक्य भन्दा बढी, 5 वाक्य भन्दा कम चाहिँ होइन, कम्तीमा 5 वाक्यसम्मको एउटा अनुच्छेद बनाइदिनुस्। जति लेखे पनि तपाईले त्यही यसबाट त्यस्तै 1 अङ्क भन्दा बढी प्राप्त गर्न चाहिँ दौनै पर्छ। किनभने यस्तो खालको प्रश्नमा फुल मार्क्स आउन चाहिँ गाह्रो हुन्छ। संक्षेपीकरण गर्दा र बुँदा टिपोट गर्दा चाहिँ तपाईले 2 को 2 ल्याउन सक्नुहुन्छ। तर अब व्याख्या गरेरै 2 को 2 ल्याउँछु, पूर्णाङ्क ल्याउँछु भन्ने चाहिँ अलिक गाह्रो खालको कुरा हो। त्यसकारणले गर्दा दिनेले दियो भने त आउला, तर दिनेले त्यसरी व्याख्या गर्ने प्रश्नहरूमा 2 अङ्क दिँदैनन्। त्यस किसिमले काम गर्नु होला। र त्यस्तै गरी तल दिएको अनुच्छेदबाट 4 वटा बुँदा टिपोट गर्नुहोस् भनेको छ। अब यहाँ एउटा अनुच्छेद दिएको छ। अब नम्बर 14 लास्ट नम्बरमा जाउँ। लास्ट नम्बरमा गइसकेपछि फेरि हामी 1 नम्बरतिर जान्छौँ है। लास्ट नम्बरमा गइसकेपछि फेरि हामी 1 नम्बरतिर जान्छौँ। अब यहाँनिर के काम गरौँ त भन्दा, यहाँ प्रश्न नम्बर 1 र 4, 14। अब तपाईलाई के गर्न लागेको छ, यहाँ 4 वटा बुँदा टिप्नुहोस् भनेको हुनाले यहाँ तपाई अल्छी नगरिकन बुँदाहरू लेख्नुहोस्, अथवा तपाईले एन्सर लेखेको कपीमा पनि यसरी नै बुँदाहरू लेख्नु भएको छ होला है। त्यही आधारमा म बोल्दैछु हैन। त्यहाँ बुँदाहरू लेख्नुभयो होला। यहाँ तपाईले स्टार गर्नुहोस् अथवा एरो गर्नुहोस्, केही गर्नुहोस् र अब तपाई बुँदा बनाउन थाल्नुहोस्। अब तपाईले बनाएको बुँदाको यहाँ अपूर्ण बुँदा हुनुपर्छ। अब यहाँ चाहिँ हैन, यहाँ चाहिँ घरवाला एउटा घरबाल लिने समुदायको हैन, यहाँ अनुच्छेदमा चर्चा गरिएको छ। त्यसमा तपाईले के काम गर्न सक्नुहुन्छ भने, सुरुका 1-2 वटा वाक्य बनाएर यहाँ एउटा बुँदा बनाउनुहोस्, फेरि यही तरिकाले एउटा बुँदा बनाउनुहोस्, फेरि अर्को बुँदा बनाउनुहोस्, फेरि अर्को पनि त्यही तरिकाले बुँदा बनाउनुहोस्। तर यो 4 वटा बुँदाहरू के हुनुपर्छ भन्दाखेरि असमापक क्रियामा रोकिनुपर्छ। यहाँ अनुच्छेदमा दिएका 2टा अथवा 3टा वाक्यहरूलाई जोडेर मर्ज गरेर एउटा बुँदा बनाउँदै जानुस्। त्यसरी सानो छोटो हुनुपर्छ बुँदा। गरिने, मानिने, भनिने जस्ता खालका बुँदाहरू तपाईले बनाएर यसको काम गर्न सक्नुहुन्छ। र यो खण्डमा तपाईको के हुन्छ त भन्दाखेरि, यो खण्डमा तपाईलाई यो रचना खण्डको, विविध खण्डको लास्टमा चाहिँ यो तपाईको 2 अङ्क बुँदा टिपोट गर्ने ठाउँबाट पनि तपाईले 2 अङ्कको 2 अङ्क नै पुरा ल्याउन सक्नुहुन्छ। तर एन्सरको फर्मेट विचार गर्नु होला। यो किसिमको एन्सरको फर्मेटमा तपाईले काम गर्नुपर्छ। र अब जाउँ हामी रचना खण्डको अलिकति कुरा है। धेरै कुराहरू गर्नु छैन रचना खण्डमा है। रचना खण्डमा हामी ठिकै कुराहरू गर्छौँ, किनभने रचना खण्डका धेरै कुराहरू कक्षामा पनि हामीले चर्चा गरिसकेको हुन्छ अथवा चर्चा गरेको हुन्छ। ल, अब रचना खण्डको 1 नम्बर प्रश्न छ
है। 1 नम्बर प्रश्न भन्दा पनि अब तपाईले यतिखेर 10 नम्बरको क्वेसन गरिसकेपछि खण्ड 10 नम्बर भनेको 10 अङ्कको विविध खण्डको काम पनि गरिसकेपछि अब तपाईँ प्रश्न नम्बर 4 मा जानुस्। तपाईलाई सजिलो हुन्छ है। प्रश्न नम्बर 4 मा जानुस्। प्रश्न नम्बर 4 मा के छ त भन्दाखेरि टिप्पणी लेख्नुस् भन्ने प्रश्न छ। तपाईको प्रश्न म पढ्छु, हेर्नुस्। बजारमा जताततै उपलब्ध हुने मिसावटयुक्त खाद्य पदार्थहरूबाट जनस्वास्थ्यमा परेको कुप्रभावलाई विषय बनाएर टिप्पणी लेख्नुस् 5 अङ्क भनेर सोधेको छ। चाहे असय होस् चाहे इन्सपेक्टर होस्, क्वेसनको मोडल एउटै हो। अब यतिखेर हामीले शीर्षकको चयन गर्नुपर्छ। यहाँ शीर्षकलाई कोड गरेर दिएको छैन है। यतिखेर शीर्षक के हुन सक्ला भन्दाखेरि खाद्य मिसावट भन्न सक्ला। तपाईले बनाउन सक्नुहुन्छ यसबाट है। मिसावटयुक्त खाद्य पदार्थ भन्न सक्नुहुन्छ। त्यस्तै मध्ये कुनै शीर्षक तपाईले त्यहाँ छानेर शीर्षक पहिले राख्नुहोस्। शीर्षक चाहिन्छ है। शीर्षक लेख्न भुलियो भने 0.5 अङ्क भुलियो। विचार गर्नु होला है। फेरि शीर्षक लेख्न भुलियो भने 0.5 अङ्क भुलियो, त्यो पनि विचार गर्नुपर्छ। अनि शीर्षक लेखिसकेपछि अब जस्तो खाद्य मिसावट भन्ने लेख्यो भने खाद्य मिसावटको वर्तमान अवस्था है, खाद्य मिसावटको वर्तमान अवस्था कस्तो छ भन्ने कुरा तपाईले पहिलो अनुच्छेदमा लेख्नुहुन्छ है। पहिलो अनुच्छेदमा लेख्नुहुन्छ। पहिलो अनुच्छेदमा खाद्य मिसावटको कुरा अवस्था लेखिसकेपछि, जस्तो के चिजमा के चिज मिसिन्छ, कस्ता खाद्य मिसावटयुक्त खाद्य पदार्थहरू बजारमा फैलिएका छन् हैन। जस्तो तेलमा चाहिँ केही चिल्लो तरल पदार्थहरू मिसिएको कुराहरू, घिउमा चाहिँ विभिन्न किसिमका अरू पदार्थहरू खाद्य पदार्थहरू मिसिएका कुराहरू छन्, चामलमा प्लास्टिक मिसिएको कुरा पनि हामीले चर्चामा सुनेकै कुराहरू हुन्। यस्तै गरिकन उपयुक्त खाद्य है, पोषणयुक्त खाद्य पदार्थमा अखाद्य पदार्थहरू मिसिएको कस्तो अवस्था छ, अथवा खाद्य मिसावटसँग सम्बन्धित समस्याहरूलाई पहिलो अनुच्छेदमा टिप्पणी गर्नुहोस्। पहिलो अनुच्छेदमा लेख्नुहोस्। बुँदा टिप्पणी होइन, यो चाहिँ टिप्पणी लेख्ने हो। यो एउटा सानो आर्टिकल बनाउने हो। यो सानो निबन्ध पनि भनिन्छ यसलाई। त्यसकारणले गर्दाखेरि त्यो समस्याहरू, खाद्य मिसावटले जनस्वास्थ्यमा के कस्तो असर पुर्याएको छ भन्ने कुराको बारेमा पहिलो अनुच्छेदमा लेख्नुहोस्। र दोस्रो अनुच्छेदमा खास टिप्पणी भनेको तपाईको दोस्रो अनुच्छेद हो। दोस्रो अनुच्छेदमा त्यसरी खाद्य मिसावट है, खाद्य पदार्थमा अखाद्य पदार्थहरू मिसाएको कारणले जनस्वास्थ्यमा के कस्तो असर पुर्याएको छ र त्यसको अन्त्यको लागि के गर्नुपर्छ भन्ने प्रश्नको, त्यसको निवारणको लागि, त्यसको न्यूनीकरणको लागि हैन, त्यसको समूल अन्त्यको लागि के गर्नुपर्छ, त्यो पनि व्यक्तिगत तहबाट के गर्नुपर्छ, संस्थागत सङ्घ संस्थागत निकायबाट के गर्नुपर्छ र राज्यको तहबाट खाद्य मिसावटको समस्यालाई अन्त्य गर्न के गर्नुपर्छ भन्ने खालका विचारहरू तपाईँ दिनुहोस्। दोस्रो अनुच्छेदमा के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर खोज्नुहोस्। माथि अनुच्छेदमा हैन, पहिलो अनुच्छेदमा समस्याहरू टिप्पणी गरिएको हुन्छ। टिप्पणी गरिएका समस्याहरू समाधानका निम्ति के गर्नुपर्छ भन्ने प्रश्नको उत्तर दोस्रो अनुच्छेदमा दिनुहोस् त। त्यो प्रश्नको उत्तर नै तपाईको खासमा टिप्पणी हो र तपाईको विचार, तपाईको धारणा, तपाईको दृष्टिकोण, राय, सल्लाह, सुझाव सबै कुराहरू त्यो अनुच्छेदमा समावेश हुन्छ भनेको दोस्रो अनुच्छेदमा समावेश हुन्छ। त्यो दोस्रो अनुच्छेदले तपाईलाई टिप्पणीको खास एन्सर त्यसैमा निर्माण हुने हो। र लास्टमा एउटा वाक्य चाहिँ तपाईले यसो टुङ्ग्याउने वाक्य अर्को अनुच्छेद जस्तो बनाएर लास्टमा एउटा सानो वाक्य, एउटा वाक्य 1 लाइन 2 लाइनको एउटा वाक्य दिन सक्नुहुन्छ। जसरी यसरी प्रश्न अनुसार तपाईले टुङ्ग्याउन सक्नुहुन्छ हैन। आजकल बजारमा जताततै पाइने खाद्य मिसावट हैन, खाद्य पदार्थमा चाहिँ अखाद्य पदार्थहरू मिसाएर मानिसको जनस्वास्थ्यमा ठुलो असर पुर्याएको हुनाले यसले समाजमा कुप्रभाव फैलिएको छ। त्यसैले यस्तो कार्य अन्त्य गरी मानवीय स्वास्थ्यमा ध्यान पुर्याउन सकिन्छ भनेर अन्तिमको वाक्यलाई त्यसरी टुङ्ग्याइदिनु भयो भने जस्तो प्रश्न त्यस्तै उत्तर भन्ने हुन्छ। यसले तपाईको परीक्षकलाई 0.5 अङ्क दिनमा बल पुग्छ है, सहयोग पुग्छ। 2.5 दिन लागेको मान्छेले तपाईको त्यो लास्टको वाक्य पढ्यो भने कम्तीमा पनि अरू दिन सक्छ, अरू 0.5 दिन सक्छ। त्यसकारण त्यही अनुसारको काम यहाँनिर गर्नु पर्यो। र यसपछि यो खालको काम है, टिप्पणी लेख्ने प्रश्न पनि यही एउटा शीर्षक मात्रै होइन, यो त एउटा उदाहरणमूलक शीर्षक भयो। यस्ता खालका कयौँ शीर्षकहरू हुन्छन् है, जुन कुराहरू हामीले चाहिँ यो महत्त्वपूर्ण छ है भनेर दिएका शीर्षकहरू छन् है। ती शीर्षकहरूलाई हेरेर तपाईले काम गर्न सक्नुहुन्छ। नम्बर अब अर्कोमा जाउँ। अब यस पछाडि गर्ने यो 4 नम्बरको एन्सर गर्नुभयो तपाईले। अब 3 नम्बरमा जानुहोस्, किनभने तपाईलाई सजिलो हुन्छ। 3 नम्बरमा गइसकेपछि प्रश्न नम्बर 3 लेख्नुहोस्। प्रश्न नम्बर 3 लेखिसकेपछि हैन, यो पहिले यो गर्नु पहिले उ गर्नु भन्ने छैन। प्रश्न नम्बर 3 सिलसिला चाहिँ मिलाएर लेख्नु होला, सिरियल मिलाएर लेख्नु होला। तर प्रश्न नम्बर 3 को पहिले गर्न नपाइने 1 नम्बरकै पहिले गर्न पर्ने चाहिँ भन्ने चाहिँ होइन।
त्यसकारणले गर्दा 3 नम्बरको काम गर्नुस्। अब जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेशम बन्दी गृह चाबैलाई बन्दीको विवरण पठाउन लेखेको ताकेता पत्र गर्नुस् भनेर। ताकेता पत्र भनेको के हो त भन्दाखेरि यो एउटा कार्यालय पत्र हो। यो एउटा कार्यालयले अर्को कार्यालयलाई पत्र लेख्दैछ। यो फेरि कस्तो पत्र हो भने जिल्ला प्रशासन कार्यालयले अस्ति पनि पत्र पठाएको थियो, तर रेशम बन्दी गृह भन्ने जुन बन्दी गृहले अस्ति पठाएको पत्रमा बन्दीको विवरण पठाऊ भनेर पत्र पठाएको थियो, तर रेशम बन्दी गृहले टेरेन, बन्दीको विवरण उसले दिएको म्यादमा बुझाएन। त्यसरी म्यादमा उसले विवरण नपठाइसकेपछि यो रेशम बन्दी गृहले त टेर्दै पो टेरेन भनेर अब जिल्ला प्रशासन कार्यालयले थर्काउने धम्की दिने प्रश्न पठाउँछ, थर्काएर प्रश्न पठाउँछ। त्यो प्रश्न ताकेता पत्र हो है। त्यो पत्र चाहिँ ताकेता पत्र हो। ताकेता पत्रभित्र दुईवटा कुराहरू खोल्नुपर्छ। एउटा कुरा पहिले पठाइएको पत्रको व्यवस्था गरेको कुरा खोल्नुपर्छ भने, अर्को कुरा चाहिँ नत्र भने के गर्छ त भन्ने, नत्र भनेको कुरा पनि अन्यथा भन्नुपर्छ। अब नत्र भने मार्छु भन्नु त मिल्दैन होइन, नत्र भने होइन कि अन्यथा भन्ने कुरा। एउटा चाहिँ पहिलेको कुरा उल्लेख गर्नु पर्यो, दोस्रो पहिलेको पत्र यो मितिमा पठाएको, यो चलानी नम्बर र यो पत्र सङ्ख्यामा पठाइएको पत्रको व्यवस्था गरी यो बन्दी गृहले कुनै पनि बन्दीको विवरण नपठाएको हुँदा है, नपठाएको हुनाले अबको 7 दिनभित्रमा सम्पूर्ण बन्दीहरूको विवरण पठाउनको लागि यो ताकेता गरिएको छ सिध्यो। अनि त्यस पछाडि अन्यथा प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाइने बेहोरा जानकारी गराइन्छ भन्ने खालको एउटा कार्यालयीय चिठीको फर्मेटमा है, कार्यालयीय ढाँचाको फर्मेटमा हामीले कुरा गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो यतिखेर भने यो कार्यालयीय ढाँचाको प्रश्न हो, कार्यालयीय ढाँचाको चिठी हुन्छ जुन, त्यो चिठीमा ताकेता पत्र भन्ने छ जुन तपाईलाई हामीले नोट उपलब्ध गराएका छौँ। त्यसमा यसको स्पष्ट खाका कोरेर दिएका छौँ। त्यही अनुसारको तपाईले यसमा चाहिँ बनाउनु होला। र त्यस पछाडि तपाईँ 2 नम्बरमा जानुस्। अब 2 नम्बरमा जाँदाखेरि भर्खरै नुवाकोटमा भएको बस दुर्घटनालाई समेटी जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी स्थानीय व्यक्ति रामबहादुर छेत्रीका तर्फबाट प्रतिवेदन तयार पार्नुस् भनेको छ। अब यहाँ कसरी बुझ्नुस् भने नुवाकोटको एउटा कुनै काल्पनिक ठाउँमा एउटा बस दुर्घटना भयो। त्यही दुर्घटना भएको ठाउँको वरिपरि एउटा रामबहादुर छेत्री भन्ने मान्छे पनि बसोबास गर्थ्यो है। त्यो मान्छेले बस दुर्घटना भएको देख्यो र त्यस पछाडि उसले त्यो दुर्घटना भइसकेपछि त्यहाँ के भयो र भन्ने कुराको आधारमा उसले रिपोर्ट तयार पार्छ भने त्यस्तो खालको रिपोर्टलाई यो प्रश्नले त्यस्तो खालको रिपोर्टलाई सङ्केत गर्छ। यतिखेर यो फेरि उसले यो जिल्ला प्रशासन कार्यालयमा बुझाउने गरी भनेको छ। त्यसकारणले यो यतिखेर तपाईले के थाहा पाउनुपर्छ भने मैले कक्षामा पढाउँदा भनेको छु यो सार्वजनिक र संस्थागत दुई किसिमका यिनीहरूका प्रकृति मध्ये यो चाहिँ कार्यालयमा बुझाउने हुनाले यो संस्थागत प्रतिवेदन हो। यो संस्थागत प्रतिवेदनमा तपाईले सबभन्दा पहिले शीर्षक लेखिसकेपछि सम्बोधन गर्नुपर्छ। यतिखेर प्रमुख जिल्ला अधिकारी ज्यू जिल्ला प्रशासन कार्यालय नुवाकोट, प्रमुख जिल्ला अधिकारी ज्यू लेखेपछि कमा, जिल्ला प्रशासन कार्यालय लेखेपछि कमा, नुवाकोट लेखेपछि पूर्णविराम, विषय चाहिँ प्रतिवेदन बुझाइएको बारे। अब तपाईले क परिचय लेख्दै गए पनि हुन्छ, क परिचय नलेखिकन गए पनि हुन्छ। पहिलो अनुच्छेदमा तपाईले त्यहाँ के भयो है, कति दुर्घटनामा कति घाइते भए, कति मृत्यु भयो भन्ने कुराहरू त्यसमा लेख्नुस्। त्यस पछाडि प्रतिवेदनको जुन फर्मेट छ त्यो फर्मेट अनुसारको काम गर्नुभयो भने यो भयो। र अन्त्यमा तपाईको नाम लेख्ने ठाउँ छ, नाम लेख्दा क ख ग लेख्नुस् भनेको छ, तर प्रश्नमा चाहिँ रामबहादुर छेत्रीका तर्फबाट भनेको हुनाले यतिखेर तपाईले रामबहादुर छेत्री भन्ने नै लेख्नुपर्छ। यहाँ दिएपछि यसरी उसले नाम दियो भने, प्रश्नमा नै नाम दियो भने चाहिँ नाम लेख्ने ठाउँमा क ख ग लेख्ने होइन, तर प्रश्नमा नाम नदिएको भए चाहिँ यतिखेर नाम लेख्ने ठाउँमा तपाईले क ख ग लेख्नु पर्थ्यो। यसो गर्नुस् र मिति जहिले पनि प्रतिवेदन बनाउँदा तल राखिदिनुस्। प्रतिवेदक लेखेको अपोजिट साइडपट्टि तपाईले चाहिँ विपरीततिर त्यो गर्नु होला। र यहाँ भनिएको छ आफ्नो नाम वा आफू चिनिने सङ्केत नलेख्नु होला भनेको छ। आफू चिनिने अथवा आफ्नो कुनै किसिमको कोडहरू प्रयोग नगर्नु होला। यतिखेर तपाईले के काम गर्नुपर्छ भने आफ्नो सङ्केत, आफू चिनिने सङ्केत चाहिँ केही गरे पनि दिन मिल्दैन।
यो काम गरेर तपाईँ प्रतिवेदन बनाउनुहुन्छ, यो पनि 10 मार्क्सको काम हो। र लास्टमा जति बेर समय तपाईँको रहन्छ त्यति बेरसम्म तपाईँ निबन्धको रचना गर्न सक्नुहुन्छ। यस्तो किसिमको काम गरेर तपाईँले यो 60 पूर्णाङ्कलाई सकुशल लान सक्नुहुन्छ। अब यतिखेर तपाईँलाई लास्टमा के भनेको छ भन्दाखेरि चाहिँ प्रहरी सेवामा अनुशासनको महत्त्व भनेको छ। अनुशासन भनेको शासन भन्ने शब्दमा अनु उपसर्ग लागेर भनेको अनुशासनको अर्थ नियममा बाँधिनु भन्ने हुन्छ। यो सबै क्षेत्रमा उत्तिकै अपरिहार्य हुन्छ। नेपाल प्रहरी जस्तो सङ्गठनमा पनि यो महत्त्वपूर्ण हुन्छ। यसको परिचय त्यस किसिमको दिनुस् अनि यसको चाहिँ कम्तीमा पनि 4 या 5 अनुच्छेद हुने गरी तपाईँको क्षमता अनुसार लास्टमा जति बेर समय रहन्छ त्यति बेर तपाईँले निबन्ध लेखिरहन सक्नुहुन्छ हैन। यो लामो भयो यसको धेर भयो भन्ने कुरा हुँदैन। निबन्धमा जति बेर तपाईँलाई समय पुग्छ त्यति बेर लेखिरहँदा पनि भयो। तर कम्तीमा पनि 20 मिनेट भन्दा चाहिँ बढी नै समय तपाईँले यसलाई छुट्याउनु पर्छ साथीहरू। अब यो समय पनि हाम्रो सिद्धियो र यस पछाडि हामीले अब अर्को खालको प्रश्नहरू हामी अर्को सेटहरू पनि हामी बनाउँछौँ। योभन्दा अलिक फरक खालका सेटहरू हुन्छन्। जस्तो परीक्षामा सोध्ने खालका सेटहरूमा हैन कुनै नयाँ कुराहरू आइदिन सक्छन्। जस्तो हामीले अहिले प्रश्न नम्बर 8 मा कथन भनेर राख्यौँ हैन, त्यसमा चाहिँ वाच्य भन्ने क्वेसन आउन सक्छ। त्यस्तै गरी अरू ठाउँमा जस्तो प्रश्न नम्बर 11 10 नम्बरमा वाक्य निर्माण गर्नुहोस् भन्ने ठाउँमा तपाईँलाई वाक्य मेल गर्नुहोस् भन्ने क्वेसन दिन सक्छ। प्रश्न नम्बर 2 मा तपाईँलाई निवेदनको प्रश्न दिन सक्छ। निवेदन लेख्न पनि सिक्नुहोस्, प्रतिवेदन लेख्न पनि सिक्नुहोस् हैन। त्यस्तै गरी प्रश्न नम्बर 3 मा तपाईँलाई ताकेता पत्र, निमन्त्रणा पत्र हैन यस्ता खालका कुराहरू दिन सक्छ। अब म समग्रमा के भनौँ भने तपाईँ साथीहरूले हामीले पठाएका चाहिँ ती सामग्रीहरू है जुन तपाईँले ह्यान्ड्स आउट पाउनु भएको छ ती सामग्रीहरूलाई राम्रोसँग हेर्नु होला। बजारमा निस्किएका किताबहरूले तपाईँलाई झुक्याउलान्। अहिले पनि बजारमा देखिएका किताबहरूमा प्रश्न नम्बर 13 सम्म मात्रै भएका क्वेसनहरूका सेटहरू पनि आइरहेका छन्। त्यस्ता सेटहरू नझुकिनु होला। यो 60 पूर्णाङ्क हो, अब 50 पूर्णाङ्क छैन। अब 60 पूर्णाङ्कको लागि हामीले 24 त कम्तीमा पनि ल्याउनै पर्छ है। त्यसकारणले गर्दा नेपाली विषयमा पनि अलिकति राम्रै अङ्क तान्नको लागि तपाईँले ती खालका फर्मेटहरू कुन ठाउँमा कस्ता प्रश्न आउँछन् भन्ने किसिमले सोचेर हेरेर बुझेर मात्रै एन्सर लेख्नु होला है। बजारमा देखिएका किताबहरू पनि सबै भरपर्दा छैनन्। सबै किताब घोकिसके भन्दा पनि हामीले धेरै अङ्क प्राप्त नगर्ने स्थिति हुन सक्ला। त्यो कुरामा होसियारी अपनाउनु होला। जो क्लासमा बस्नु भएको छ उहाँहरूलाई त क्लासमा विषयवस्तुको शीर्षकहरू अनुसार चर्चा गर्दाखेरि चाहिँ चर्चा गरिसकिएको छ। तर जो बाहिर बसेर पढ्नु भएको छ अथवा चाहिँ यसै बेलामा लिङ्कमा मात्रै जोडिनु भएको छ भने उहाँ साथीहरूलाई अलिक गाह्रो हुनसक्छ है। उहाँ साथीहरूले क्लासमा फेरि अब हुने क्लासमा बस्नु सक्नुहुन्छ। उहाँहरूले त्यसरी क्लासमा बसिसकेपछि क्लासबाट चाहिँ के कस्तो खालको निष्कर्ष निस्किन्छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ हामीले जानिराखेको कुरा होइन, कहिलेकाहीँ तपाईँले योभन्दा अगाडि जानिराखेको कुरा पनि गलत धारबाट अगाडि बढिरहेको हुनसक्छ होइन। कहिलेकाहीँ बिर्सिसकेको हुनसक्छ। म जानिहाल्छु नि भन्ने कुराहरू पनि कहिलेकाहीँ चाहिँ अलमलमा परेका हुनसक्छन्। यो कुरा विचार गर्नुहोला साथीहरू। यहाँहरूलाई सफलताको शुभकामना भन्दै म आजको यो क्लासबाट चाहिँ बिदा हुन्छु। फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।